ओके सो मैले चाहिँ के लिएँ भन्दा बाइक नेम चाहिँ एउटा स्ट्रिङको फर्ममा लिएँ होइन, बाइक ने लिस्ट अफ स्ट्रिङको फर्ममा लिएँ। अब मैले के गर्छु भने मेरो एउटा मेथड छ होइन, यो मेथड चाहिँ मेरो कन्स्ट्रक्टर चाहिँ कल हुने बित्तिकै रन हुने खालको मेथड जस्तो कि होइन, मेरो अब्जेक्ट बन्ने बित्तिकै यो मेथड चाहिँ कल भइहालोस्, ताकि मैले युजरलाई चाहिँ फर्स्टमा चाहिँ हाम्रो बाइकको लिस्ट चाहिँ देखाउन सकौँ होइन। त्यसको लागि चाहिँ मैले के गर्छु भने सिम्पली प्रिन्ट नै गर्छु। प्रिन्ट कसरी गर्छु भन्दा प्रिन्ट गर्न फेरि लिस्ट प्रिन्ट गर्नु पर्यो होइन। लिस्ट प्रिन्ट गर्दाखेरि चाहिँ जस्तै अब मैले बाइक नेम भनेर प्रिन्ट गरेँ भने चाहिँ यो प्रिन्ट हुँदैन, किनभने लिस्ट भन्ने बित्तिकै अब त्यसमा इन्डेक्सेसहरू हुन्छ। यो मात्र प्रिन्ट गऱ्यो भने त इन्स्ट्यान्स अफ बाइक नेम भनेर आइदिन्छ कि जुन हिजो आएको थियो नि, त्यसको लागि त हामीले त 0 इन्डेक्सको प्रिन्ट गर्नु पर्यो। भनेको हाम्रो लिस्ट बाइकको लिस्टमा भएको चाहिँ फर्स्टको बाइकको नाम प्रिन्ट गर्ने, तर मैले त एउटा मात्र भ्यालु त प्रिन्ट गर्ने होइन नि त। मेरो लिस्टमा भएको चाहिँ 10वटा बाइक छ भने 10वटै बाइक चाहिँ प्रिन्ट होस्। अब त्यसको लागि त मैले लुप लाउनु पऱ्यो, किनभने एउटै कुरा चाहिँ रन भइराखोस् अनि हरेक स्टेपमा चाहिँ त्यो प्रिन्ट भइराखोस् होइन। सो मैले अब थोरै लुप पनि जान्नु पऱ्यो। त्यसको लागि प्रिन्ट गर्नको लागि लुप युज गर्छु मैले। धेरै टाइप्सको लुपहरू छन् है, डाटमा चाहिँ एकदम नै धेरै टाइपको लुपहरू छन्। हामी चाहिँ सबैभन्दा सुइटेबल कुन हुन्छ, एकदम इजी कुन हुन्छ त्यो युज गर्छौँ। फर लुप भनेको एकदम कम युज। लिस्टमा त बाइक हजुर लिस्टमा बाइक नेम भनेर भेरिएबल क्रिएट भएको छ, तर त्यसमा भ्यालुहरू त छैन त बाइकको। भ्यालु पास गरेकै छैन अझै। भ्यालु पास गर्ने यहाँबाट हो क्या अहिले पछि। मैले अहिले चाहिँ मेरो क्लासलाई रेडी गराउँदैछु क्या, मैले हरेक कुरा प्रिन्ट गर्नको लागि मैले क्लासलाई रेडी बनाउँदैछु। मैले भ्यालु पठाउने भनेको चाहिँ यहाँबाट पठाउँछु क्या। यसको यो अब्जेक्ट क्रिएट हुन्छ नि त, यहाँ थियौँ यो अब्जेक्ट क्रिएट हुने बेला मैले यहाँबाट चाहिँ मैले लिस्ट यसरी पठाउनु पऱ्यो क्या। अब सरी यहाँबाट चाहिँ मैले के गर्छु भनेर यसरी अब भ्यालु पठाउँछु। तर यसरी पठाउनको लागि यो त फेरि के अरे हाम्रो त प्यारामेटराइज हो नि त। प्यारामेटराइज भन्नाले यो अप्सनल नेम्ड आर्गुमेन्ट हो नि त यहाँको। हाम्रो नेम्ड आर्गुमेन्ट भनेपछि त हामीले बाइक नेम लेख्नु पऱ्यो अगाडिपट्टि, यहाँ थियौँ त्यो भ्यालुको कुरा पनि आउँथ्यो। ल अहिलेको लागि मैले यत्तिकै एउटा छोडिदिएँ होइन। यहाँ लिस्टमा पठाउँछु है, लिस्ट अफ बाइक पठाउँछु यसरी। यहाँ कमा गर्दै अहिले भित्र नाम पनि लेख्छु म है। अहिले यहाँ 3टा बाइक छ भनेपछि 3टै प्रिन्ट हुनु पऱ्यो नि त मेरो यहाँ सिस्टममा त। तर मैले 0 लेखेँ भने लिस्टको भ्यालु प्रिन्ट हुनु भनेको त त्यो लिस्टको नाम लेख्ने अनि स्क्वायर ब्र्याकेट दिएर यसरी प्रिन्ट गरिन्थ्यो नि त हामीले। लिस्टको नाम भनेको अहिलेको लागि मेरो बाइक नेम छ अनि 0 इन्डेक्स मैले यसरी प्रिन्ट गर्न मिल्दैन कि। यसरी प्रिन्ट गऱ्यो भने चाहिँ के हुन्छ भने सबै भ्यालु आइदिन्छ कि, भनेको लिस्टकै फर्ममा भ्यालु आइदिन्छ कि। यसरी नै भ्यालु आइदिन्छ। यसरी नै भ्यालु आउनु भनेको त त्यो त अलिकति युजर एक्सपिरियन्सबाट अलि नराम्रो भयो। त्यो लिस्टै देखाइदियो भने त के मतलब होइन। हामीले चाहिँ अलिक फर्ममा देखाउने, त्यहाँभित्रको इटरेट मात्रै होस् कि, यहाँभित्रको चाहिँ आइटमहरू मात्रै प्रिन्ट होस् कि, यो बाहिरको स्क्वायर ब्र्याकेटहरू प्रिन्ट नगर्ने। यत्तिकै प्रिन्ट गरिदिउँ भने स्क्वायर ब्र्याकेट पनि प्रिन्ट हुन्छ कि होइन। तर हामी त्यसरी प्रिन्ट गर्ने होइन नि त। सो त्यसको लागि चाहिँ मैले के गर्छु भने एउटा कुनै लुपहरू युज गर्छु, किनभने एउटा मात्रै भ्यालु प्रिन्ट गर्दिनँ मैले। 0 अनि 1 2 लेखेर गर्दिनँ। सो यसलाई चाहिँ रन भइराख्ने बनाउनु पऱ्यो, आई लेख्नु पऱ्यो यहाँ होइन। अनि यो आई चाहिँ हरेकचोटि बढोस् होइन। तर आई बढाउनको लागि पनि अब थोरै लुपको कन्सेप्ट लाउनु पऱ्यो। लुप पनि धेरै सेम अरूको जस्तै लुप हुन्छ होइन। यसमा एक्स्ट्रा अरू भनेको चाहिँ फर इच लुप हुन्छ, फर इन लुप हुन्छ होइन। अनि अरू त्यही लुपलाई चाहिँ म्यापमा कन्भर्ट गर्न पनि मिल्छ। तर अहिलेको लागि चाहिँ म एकदम सिम्पल लुप हामीले पढिरहेको पहिलेबाट त्योबाट ट्राई गरौँ होइन। अनि अरू केसहरूमा आइरहेको छ लुपहरू, हरेक केसमा कुन युज गर्ने भन्ने कुरा मात्रै हो। अहिले म फर लुप नै युज गरिदिन्छु अहिलेको लागि है। सिम्पल फर लुप युज गर्नको लागि हामीले सिन्ट्याक्स त्यही नै हो है, फर लुपको सिन्ट्याक्स त्यही नै हो। फर लेखिन्छ अनि फर्स्टमा भ्यार आई अथवा इन्ट आई लेख्ने भयो, इजिकल टु 0 गरिन्छ भनेको आईको यसले फर लुपले चाहिँ तिनवटा प्यारामिटर लिन्छ होइन। एउटा चाहिँ इनिसियलाइजेसन हुन्छ फर लुपमा, भनेको आईको अब जुन भेरिएबल लेख्नु भयो त्यसलाई चाहिँ सुरु गर्ने, भनेको हाम्रो लुप चाहिँ कतिबाट चलाउनु त नि, 1बाट चलाउने कि 0बाट चलाउने कि 2बाट चलाउने कि भनेर के। हाम्रो लुप चाहिँ मलाई 0बाट चलाउनु छ, किनभने लिस्ट जहिले पनि 0बाटै सुरु हुन्छ। मलाई फर्स्टबाटै भ्यालु प्रिन्ट गर्नु छ नि त। सो त्यसको लागि मैले आईको भ्यालुलाई के गरिदिएँ, इनिसियलाइज गरिदिएँ 0बाट। अनि सेकेन्ड कुरा भनेको चाहिँ कन्डिसन लिन्छ जहिले पनि। कन्डिसन भनेको चाहिँ यो लुप कहिलेसम्म रन गर्ने
कहिलेसम्म यसलाई ट्रु बनाउने भनेको लिस्टको अन्तिमसम्म नआउँदासम्म ट्रु के अरे यो लुपलाई रन गर्ने। लिस्टको अन्तिम भनेको यसको लेन्थ नै त हो होइन। जस्तै यहाँ यो केसमा 1 2 3 छ भनेपछि यसको लेन्थ भनेको 3 हुन्छ। जतिवटा आइटम त्यति नै त्यसको लेन्थ हुन्छ। अनि त्यतिचोटि नै हामीले लुप चलाइदिए भयो होइन। त्यसको लागि चाहिँ मैले एउटा मेथड युज गर्नुपर्छ, आई इज लेस देन भनेको यो लुप चाहिँ कहिलेसम्म चलोस् भन्दा आई को भ्यालु चाहिँ लेस देन बाइक नेमको लेन्थ भन्दा, बाइक नेम डट लेन्थ यसको लेन्थसम्म मात्रै चलोस् भनेको। यदि अब त्यहाँ लेन्थ कति छ हाम्रो है, हाम्रो अहिलेको लागि लेन्थ सपोज यहाँ 3 छ, यो केसमा 3टा बाइक पठाउँदैछु भनेपछि यो लुप चाहिँ 3 चोटि चल्ने भयो भनेको फर्स्टमा आई को भ्यालु 0 हुन्छ, 0 इज लेस देन 3 ट्रु हो भनेपछि चल्छ नि त होइन। अनि सेकेन्ड स्टेपमा आई को भ्यालु चाहिँ मैले सधैँभरि एउटै अब यत्तिकै छोडिदियो भने के हुन्छ भने आई चाहिँ इन्फाइनाइट रन हुन्छ क्या हाम्रो, किनभने आई को भ्यालु सधैँ 0 भइरहेको क्या, चेन्जै भएन, 0 भयो फेरि माथि आएको छ 0 भएछ। त्यसको लागि चाहिँ हामीले चाहिँ आई को भ्यालु चाहिँ इन्क्रिमेन्ट गराउनु पर्यो होइन। भनेको आई को भ्यालु चाहिँ हरेक लुपमा चाहिँ के होस् बढोस्, एक एक स्टेप है, प्लस प्लस होस् होइन। प्लस प्लस भनेको सिम्पली के भन्दा आई को भ्यालु चाहिँ बढोस् भनेको हरेकचोटि चाहिँ आई को भ्यालु 0 छ 1 छ 2 छ 3 छ रन होस् होइन। अनि मैले यहाँ चाहिँ यसलाई कतिचोटि रन गराएको छु भने 0 फर्स्टमा आई को भ्यालु 0 हुन्छ है, यहाँ हेरौँ है 0 छ। अब 0 भइसकेपछि चाहिँ यो भित्रपट्टि पस्छ, अनि भित्र पसिसकेपछि प्रिन्ट हुन्छ। के प्रिन्ट हुन्छ भन्दा बाइक नेम आई, बाइक नेम आई को भ्यालु प्रिन्ट हुन्छ भनेको आई को भ्यालु सुरुमा 0 छ भनेपछि 0 इन्डेक्सको भ्यालु प्रिन्ट हुने भयो होइन, 0 इन्डेक्सको भ्यालु प्रिन्ट हुने भयो। अनि सो अगाडि चाहिँ मैले यहाँ चाहिँ के पनि गर्छु भने फर्स्टमा चाहिँ 0 हुन्छ भनेपछि म अलिकति यसलाई चाहिँ स्ट्रिङ इन्टरपोलेसनहरू युज गर्छु, म अलिकति राम्रो बनाउन है। भित्रपट्टि चाहिँ मैले यस्तो गरिदिएँ, अनि यहाँ चाहिँ सिम्पल एउटा डलर साइन लेखिदिन्छु, यहाँ प्रिन्ट हुन्छ। अनि चाहिँ मैले यहाँ के गर्छु भने मलाई 1 2 3हरू पनि प्रिन्ट गर्नु छ कि होइन। त्यसको लागि चाहिँ मैले आईलाई नै प्रिन्ट गर्ने हो होइन, आईलाई नै प्रिन्ट गर्ने। तर आई को भ्यालु त सुरुमा 0बाट हुन्छ कि, त्यो मलाई त तर भ्यालु देखाउने बेला त 1 2 3 गर्दै देखाउनु छ नि त, तर आई को भ्यालु त 0 छ कि। त्यो भएपछि के गरिदिन सकिन्छ भने हामीले कर्ली ब्राकेटभित्र राखेर आई +1 गरिदिने के होइन। अनि यहाँ डट गर्ने, अनि एउटा स्पेस दिने भनेको फर्स्टमा 1 आउँछ, अनि बाइक नेम अब सपोज हिरो होन्डा आयो होइन। अनि फर्स्टमा अनि त्यसपछि आई को भ्यालु चाहिँ 1 हुनु, आई को भ्यालु चाहिँ 1 हुन्छ, तर यहाँ देखाउने बेला चाहिँ यहाँ चाहिँ 2 देखाउँछ, किनभने आईमा 1 जोडिएछ नि त हरेक लुपमा है। मैले सिम्पली प्रिन्ट गर्न चाहिँ अलिकति राम्रो बनाउन मात्रै हो यो लुप लागेको है। यति गरेर मैले आफ्नो बाइकलाई पनि इजिली सो गर्न मिल्यो। अब बाइकलाई अब प्रिन्ट गर्नु पर्यो हामीले, प्रिन्ट होइन बाइकको अब्जेक्टलाई कल, त्यो अब्जेक्टलाई चाहिँ के गर्नु पर्यो हामीले सिम्पली डट गरेर सो आवर बाइक्स भनेर मैले सिम्पली त्यो अब्जेक्टलाई कल गरिदिएँ, सरी त्यो मेथडलाई कल गरेँ, यो मेथडलाई कल गरेँ। लुपमा चाहिँ लेस देन इक्वल्स टु राख्नु पर्दैन, म भन्छु इक्वल टु किन नराखेको भनेर है। लेस देन राख्नु र इक्वल टु नराख्नुमा यहाँ फरक छ है त। जस्तै ल हाम्रो भ्यालुलाई अहिलेको लागि मैले यहाँ सपोज अब के लेखौँ होइन, पल्सर हिरो होन्डा अनि बुलेट ल, यति 3टा भ्यालु पास गरेँ होइन। 3टा भ्यालु पास गरेपछि चाहिँ मैले यसलाई रन गरेँ भने चाहिँ 3टा प्रिन्ट हुन्छ होइन। तर यो आई को भ्यालु त मेरो सुरु केबाट भएछ 0बाट भएछ नि त। 0बाट भइसकेपछि 0 1 भयो होइन, अनि 1 2 भयो, अनि 2 चाहिँ 3 भयो कि भनेपछि मेरो लिस्टमा 3टा मात्र आइटम छ कि। अनि मैले यदि यहाँ इक्वल टु गरेँ भने त 4 पनि ट्रु हुने भयो कि, बुझियो। त्यही भएर इक्वल टु नगरेको, किनभने यहाँ त अर्को लुप पनि ट्रु भइदिन्छ, अनि त्यहाँ त फेरि आइटमै हुन्न, किनभने आइटम त 3टा मात्रै छ होइन। 0बाट यदि मैले यहाँ 1 गरेको भए चाहिँ इक्वल टु लेख्नु पर्थ्यो, फेरि यहाँ मैले इनिसियलाइज नै 1 गरेको भए चाहिँ इक्वल टु गर्नु पर्थ्यो है। तर मैले सुरु चाहिँ 0बाटै गरिदिएको छु कि, त्यही भएर इक्वल टु पर्दैन यो केसमा है। सो अब मैले के गरेँ सिम्पली यसलाई आवर बाइक्स भनेर चाहिँ प्रिन्ट गरिदिएँ। होपफुल्ली हाम्रो चाहिँ 1 2 3 गर्दै आउनु पर्यो है। कसरी आयो ओ यस्तो ल हेरौँ है। यसमा चाहिँ के भयो भन्दा हाम्रो लिस्टको चाहिँ प्रिन्ट त भयो
तिनटै आइटम प्रिन्ट भयो, आई पनि प्रिन्ट भयो, सबै कुरा सेम जस्ताको त्यस्तै हामीले जसरी पास गरेको थियौँ। तर यो अगाडिको चाहिँ चेन्ज भएछ है। अगाडिको चाहिँ 1 2 3 हाम्रो एक्सपेक्टेसन यही थियो। तर हाम्रो यता राइट साइडमा चाहिँ के हुनु पर्थ्यो भन्दा पल्सर देखाउनु पर्थ्यो, हिरो हन्डा देखाउनु पर्थ्यो, अनि बुलेट देखाउनु पर्थ्यो होइन। तर यसरी आईको भ्यालु चाहिँ प्रिन्ट भएन। किन भएन सो हामी हेरौँ है त। किन भएन भने यो आई चाहिँ के भन्दा स्ट्रिङमै भइदिएछ क्या हाम्रो। यो दुईवटा भयो, दुईवटा भ्यालु हो क्या हाम्रो। त्यसको लागि चाहिँ मैले यहाँ थिएँ अलिकति कर्ली ब्र्याकेट युज गर्नु पऱ्यो कि। यसले चाहिँ त्यो यसलाई यो आईलाई चाहिँ उसको रूपमा लिदियो कि स्ट्रिङकै रूपमा लिदियो कि, त्यही भएर मैले कर्ली ब्र्याकेट युज गरेँ है। अब मैले रन गर्छु। ओके, अब चाहिँ हाम्रो आयो आवर बाइक्स भनेर चाहिँ 1 मा चाहिँ पल्सर आयो, 2 मा चाहिँ अब हिरो हन्डा भनेर आयो, 3 मा बुलेट भनेर आयो। अब यसरी नै मैले यहाँ थिएँ अरू बाइक पनि थप्न सकेँ कि। अब थपेँ भने फेरि त्यति नै लुप चल्छ, अरू सबै कुरा भ्यालिड हुन्छ। बिआर थप्दिए, ओके, यामाहा थपेँ, ल रन गरेँ। ओके, रन गऱ्यो भने हाम्रो यी 5वटा बाइकको लिस्ट चाहिँ आयो, जुन चाहिँ हामीले कन्स्ट्रक्टर थ्रुबाट गरेछौँ। हामीले कतैबाट भ्यालुलाई चाहिँ डिफाइन गरेकै छैनौँ। यी कन्स्ट्रक्टर अन द स्पोट कन्स्ट्रक्टर नाम के अरे कन्स्ट्रक्टर बनाउने बेलै भ्यालु पास गरेछौँ क्या। यदि हाम्रो कन्स्ट्रक्टर यदि हुन्थेन भने चाहिँ हामीले यसलाई कसरी गर्नु पर्थ्यो भने object1 डट बाइक नेम इज इक्वल टु समथिङ नाम लेख्नु पर्थ्यो। फेरि object1 डट बाइक नेम इज इक्वल टु समथिङ डट एड गर्नु पर्थ्यो, किनभने लिस्ट हो नि त यो त। हरेकचोटि यो बाइक नेममा चाहिँ हामीले हरेक आइटमहरू चाहिँ डट एड गर्नु पर्थ्यो कि होइन। तर हामीले कन्स्ट्रक्टर पास गर्ने बेला यसरी गऱ्यौँ, ल अलि इजी भयो हाम्रो काम होइन। अनि अलि रन पनि भयो कि हाम्रो एप खोल्ने बित्तिकै यो डिटेल्स देखाउने कि। अनि यसमा क्लिक गरिसकेपछि चाहिँ एक्टिभेट डिएक्टिभेट गर्ने अप्सन देखाउने, अथवा चेक गर्ने स्ट्याटस के छ, राइडिङको स्ट्याटस चेक गर्ने खालको देखाउने, के गर्ने हो हामीले होइन, त्यो काम गर्न सकियो है। सो कन्स्ट्रक्टरहरू भनेको यस्तो काममा युज हुन्छ हाम्रो है। मोस्ट अफ द ठाउँमा चाहिँ कन्स्ट्रक्टरहरू किन युज गर्ने भन्दा चाहिँ त्यो क्लास चाहिँ रन हुने बित्तिकै मलाई केही भ्यालु पास गर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ। नत्र भने यदि त्यहाँ त्यो भ्यालु आएन भने चाहिँ हाम्रो प्रोग्राममा इरर हुने चान्सेस हुन्छ, युआई नै नदेखाइदिने हुनसक्छ। जस्तै कहिलेकाहीँ के हुन्छ भने जस्तै एउटा म एउटा स्क्रिन 1 हो है। स्क्रिन 1 मा चाहिँ एउटा भ्यालुहरू लोड भइरहेछ होइन। जस्तै लिस्ट आइटमको लिस्टहरू लोड भइरहेछ होइन। जस्तै यही पल्सर हिरो हन्डा यो स्क्रिन 1 मा देखाएको छ मेरो होइन। अनि यो स्क्रिनको यो पल्सर 1 मा क्लिक गऱ्यो भने चाहिँ यो पल्सर 1 मा आएको डिटेल्स चाहिँ नेक्स्ट स्क्रिनमा चाहिँ यसको डिस्क्रिप्सनहरू देखाउने क्या। यही पल्सरको मात्रै डिस्क्रिप्सन देखाउने कि। त्यसको लागि त मैले के गर्नुपर्छ भने यो स्क्रिन 1 बाट चाहिँ यसको भ्यालुलाई चाहिँ मैले त्यो स्क्रिन 2 को क्लासमा चाहिँ एज अ कन्स्ट्रक्टर पास गर्नुपर्छ कि, ताकि त्यो क्लास चाहिँ सबै कन्स्ट्रक्टर चाहिँ सबै क्लासको अब्जेक्ट बन्ने बित्तिकै भ्यालु पास भइहाल्छ। अनि हाम्रो युआईमा चाहिँ रिफ्लेक्ट भइहाल्छ क्या। अब मैले अरू तरिकाले पठाउन खोजेँ भने चाहिँ युआई चाहिँ के हुन्छ हाम्रो बिग्रिन्छ, इरर आउँछ कि। रेड कलरको युआईको इरर आउँछ होइन। त्यो यो पनि हेरौँ हामी फ्लडर गर्दाखेरि यो कुरा पनि देखिन्छ। पास एज अ कन्स्ट्रक्टर हामीले पास गर्नु कारण के हो भन्ने कुराहरू चाहिँ त्यति बेला नै आउँछ है। जस अहिलेको लागि के बुझौँ भन्दा कन्स्ट्रक्टरहरू भनेको चाहिँ कुनै पनि क्लास चाहिँ इनिसियलाइज हुने बित्तिकै भ्यालु पास गर्नको लागि मैले युज गर्छु है, ताकि मेरो युआई चाहिँ एकदम पर्फेक्टली फाइन निस्कियोस्, कुनै पनि युआईमा चाहिँ अलिकति प्रब्लमहरू नहोस्। कहिलेकाहीँ चाहिँ के हुन्छ भने मैले एकचोटि डाटा लोड गरिसक्छु। ल हेर है त, अहिले यो के अरे कन्स्ट्रक्टरमा पास गर्नुको कारण पनि एउटा छ कि। जस्तै के हुन्छ भने मैले यो पल्सरको डिटेल्सहरू एकचोटि मैले आफ्नो अनलाइनबाट एकचोटि आफ्नो मोबाइलमा डाउनलोड गरिसकेपछि नेक्स्ट टाइम अर्को स्क्रिनमा जाँदा पनि मैले किन फेरि रिडाउनलोड गर्नु पर्यो त नि त्यसलाई होइन। एकचोटि डाउनलोड गरिसकेपछि त्यही भ्यालुलाई मैले फेरि पठाउन नि सक्छु नि त। त्यही भएर चाहिँ मैले कन्स्ट्रक्टर युज गर्छु कि। किनभने मैले एकचोटि मेरो एउटा स्क्रिनमा मैले डाउनलोड गरेँ सबै भ्यालुलाई, अथवा एउटा स्क्रिनमा चाहिँ मैले सबै मेरो डाटालाई फेच गरेँ। अब नेक्स्ट स्क्रिनमा जाँदाखेरि चाहिँ त्यही फेच गरेको डाटाको एउटा लिस्टलाई पठाइदिनु त हो नि। त्यो भएपछि के भएन, हाम्रो कोड चाहिँ अप्टिमाइज भयो। त्यो फेरि पोसिबल कन्स्ट्रक्टरबाट मात्रै हुन्छ है। सो द्याट वी युज कन्स्ट्रक्टर इन आवर क्लास
हैन। अनि हामीले लुप पनि युज गऱ्यौँ। लुप यो मात्र हुँदैन है, यसमा अरू धेरै लुप हुन्छन्। वाइल लुप, डु वाइल लुप भन्ने कुरा त सायद यो लुप त खासै देखिँदैन फ्लटरमा नि हैन, यो लुप नि एकदम कम देखिन्छ फर लुप। अब वाइल डु वाइल लुप भन्ने कुरा त अब झन् रेयर नै हो है। मेरो एक्सपिरियन्सबाट पनि मैले खासै त्यो लुपहरू चाहिँ मैले युज नै गरेको छैन, कमै युज हुन्छ है। हाम्रो लुप अलिकति युज हुने भनेको बरु यो फर लुप चाहिँ कतै कतै देखिन सक्छ, नत्र भने यही काम पनि हामीले एक लाइनमा गर्न नि सकिन्छ कि। सो यत्रो किन युज गर्नु पर्यो त नि हामीले हैन। त्यसको लागि चाहिँ मैले के गर्छु भने सिम्पली लिस्टको नाम दिन्छु बाइक। अझै ल हैन, म दुईटा तरिका सिकाउँछु, अलि झन् कम हुँदै आउने टाइपको है। अर्को लुप लिन्छु, फर इन लुप भन्छ कि यसलाई चाहिँ, फर इन लुप, फर लुप होइन कि फर इन लुप है। अब मैले यसमा के गर्छु भने भ्यार आइटम्स इन भनेको, यो भ्यार भनेको डाटा टाइप, के को डाटा टाइप भन्दा यो आइटम्सको डाटा टाइप। इन भनेको चाहिँ ल कुनमा चाहिँ मैले लुपलाई रन गर्ने त नि भनेको, इन कुनमा भन्दा बाइक नेममा, सिम्पली यति है। भनेको अब यो बाइक नेमको सबै डाटा चाहिँ यो आइटम्समा सिफ्ट भइदिन्छ कि, यो बाइक नेमको सबै डाटा चाहिँ यो आइटम्समा गएर बस्दिन्छ। अनि यो आइटम कस्तो टाइपको डाटा टाइप भइदिन्छ, लिस्ट अफ स्ट्रिङ भइदिन्छ कि, यो चाहिँ स्ट्रिङको लिस्ट भइदिन्छ। भनेको यसको डाटा चाहिँ हामीले यसमा सिफ्ट गरेको हो कि यो लुपलाई, यसलाई फर इन लुप भन्छ है। अहिलेको भन्दा अलिकति म्याथ डट लेन्थ यस्तो यस्तो आई प्लस प्लसहरू युज गर्नु परेन नि त यसमा हैन। यो लुप चाहिँ बरु त्योभन्दा चाहिँ अलिकति बढी नै युज हुन्छ है। अब प्रिन्ट गर्छु मैले, प्रिन्ट गर्ने तरिका अब आफूले कसरी देखाउने हो, म स्ट्रिङ इन्टरपोलेसन नै युज गरेँ यसमा हैन। डलर लेख्छु, डट गरेर आइटम्स। अब मैले बाइक नेम बिर्सिन्छु किनभने अब मेरो सबै भ्यालु त आइटम्समा आएर बसेछ कि है। सो मैले आइटम्सलाई प्रिन्ट गर्छु, आइटम्सको आइटम्सलाई मात्रै प्रिन्ट गर्छु है। यस्तो आई साई भन्ने केही पनि चाहिँदैन, किनभने यो लुप चाहिँ हरेक टाइम चाहिँ के हुन्छ भने पहिला पल्सर जान्छ, अनि हिरो हन्डा जान्छ, अनि बुलेट जान्छ, अनि भिआर जान्छ, अनि यामाहा जान्छ, यसरी जान्छ आफू है। सो अब मैले रन गर्छु यसलाई। ओके, रन गर्दा फेरि पल्सर, हिरो हन्डा, बुलेट, भिआर, यामाहा एकदम नर्मली तरिकाले अहिलेकै तरिकाले आयो। तर हामीले यसमा अगाडिपट्टि थोरै उलाइदिउँ न हैन, त्यो 1 2 3 देखाउने स्टाइल, जसको लागि चाहिँ मैले के गर्छु भने अब 1 2 3 चाहिँ देखाउन मिलेन नि त, किनभने अब हाम्रो त्यहाँ आई भन्ने छँदै छैन। अब मैले यसको लागि चाहिँ 1 2 3 कसरी देखाउने हैन। सो मैले अब अरू कुनै लोजिक लाएर चाहिँ गर्न सक्छु हैन। अब यसमा अब यसरी इन्टिजर आई भनेर एउटा कतै बनाइदिने, इन्टिजर आई यदि मलाई देखाउनु नै छ भने है। तर यो हाम्रो फ्लटरको केसमा चाहिँ यस्तो गर्नु पर्दैन, किनभने फ्लटरमा चाहिँ यो फ्यासिलिटीहरू चाहिँ हुन्छ हैन। अहिले मैले जस्ट डाटमा चाहिँ देखाउनु पर्यो भने मात्रै मैले 1 बाट सुरु भ्यालु यसको इनिसियलाइज गरिदिएँ हैन अहिलेको लागि। अनि यो आईलाई चाहिँ मैले यहाँ प्रिन्ट गरिदिन्छु। अनि यो आई चाहिँ हरेकचोटि के होस्, +1 होस्। अनि यसलाई हैन यस्तो गरौँ, यो फेरि सधैँ 2 2 मात्रै देखाउँछ। अनि हरेकचोटिको प्रिन्टमा चाहिँ यसको आईको भ्यालु चाहिँ ++ होस् हैन। यति गर्यो भने त 1 2 3 त आउने भयो हाम्रो। यो अगाडिको यो लेख्नु पर्दैन है, यो कर्ली ब्र्याकेट, किनभने यो त आई भनेको सिंगल हो नि त, सिंगल भएपछि कर्ली ब्र्याकेट लेख्नु पर्दैन, बरु यहाँ एउटा डट दिने अनि अलिकति राम्रो बनाउने। ल 1 2 3 4 5 गर्दै आयो। जस्ट हामीले चाहिँ त्यो आईको फ्यासिलिटी 1 2 3 4 नदेखाउने फ्यासिलिटी भएको कारणले यसरी गऱ्यौँ। एउटा 1 भनेर बाहिर इनिसियलाइज गऱ्यौँ। अनि यो लुप भन्ने कुरा त रन भइरहेको छ नि त हरेकचोटि, त्यही भएर त्यसमा चाहिँ भ्यालुलाई चाहिँ आई ++ गरिदियौँ के, भनेको हरेक लुपमा चाहिँ आईको भ्यालु एक एक गर्दै बढ्ने हैन। सो द्याट हामीले के गर्यौँ भन्दा सिम्पली आफ्नो भ्यालुहरूलाई चाहिँ यसरी प्रिन्ट गर्न सक्यौँ। ओके, अब भ्यालुहरू हाम्रो लगभग प्रिन्ट पनि भयो हैन। अब यस्तो अर्को लुप पनि छ है, अर्को लुप पनि छ। यो चाहिँ फर लुप, फर इन लुप है। मैले चाहिँ के गर्छु भने यसलाई चाहिँ कमेन्ट गरिदिन्छु है। मैले ऐकोलाई चाहिँ मैले फालेँ, म त्यसलाई पनि ल्याउँछु, म त्यो तिनटैलाई राखिदिउँ न हैन, भित्र अलिक सजिलो हुन्छ हेर्न। ओके, ल यो लुप पनि आयो, यो लुप पनि आयो। यसलाई चाहिँ म कमेन्ट गरिदिन्छु। यो चाहिँ फर लुप है, यो फर लुप हो, यो फर इन लुप हो, फर इन है। यो त्यो भन्दा नि अझै इजी भयो हैन। अब यो
अब यो पछि नि म अर्को एउटा लुप लेख्छु जुन चाहिँ फर इच लुप है। यो यसको लागि चाहिँ हामीले के गरिन्छ भन्दा सिम्पली लिस्टको नाम लेखिन्छ। भनेको फर इच भनेको अब हामीले नर्मली नेपालीमा बुझ्दाखेरि सबैको लागि भनिन्छ नि, सबैको लागि फर इच अफ द आइटम के होइन। त्यसको लागि चाहिँ म के गर्छु भन्दा डट गर्छु। डट गर्ने बित्तिकै हामीलाई धेरै आउँछ होइन। अब मैले यहाँ युज गर्ने भनेको फर इच हो। यहाँ यी फर इच क्लिक गर्ने बित्तिकै फर इच पनि आयो है। अब फर इचमा चाहिँ एउटा प्यारामिटर हामीले भ्यालुलाई पास त गर्नु पऱ्यो नि त। भनेको यो बाइक नेममा भएको लिस्टहरू चाहिँ अब यसमा जान्छ क्या। अघि जसरी यहाँ यो बाइक नेममा भएको लिस्ट यो आइटम्समा गर्थ्यो नि, अहिले चाहिँ यसमा के हुन्छ भने यो बाइक नेममा भएको लिस्टका आइटम चाहिँ अब यसमा टर्न बाई टर्न यो यक्स भन्ने यक्स जे लेखे नि हुन्छ। यहाँ बाइक्स भनेर लेखे पनि हुन्छ, केही फरक पर्दैन। यहाँ यो नाम यहाँ आइटम्समा जे लेखे नि हुन्छ, यहाँ पनि आईमा जे लेखे नि हुन्छ, फरकै पर्दैन है। अब यहाँ चाहिँ मैले के गरेँ भन्दा बाइक्स लेखेँ, सिम्पली बाइक्स भनेर लेखेँ है। भनेको सबै फर इच के सबै मेरो लुपहरू चाहिँ बाइक्समा गयो क्या। अब हरेकचोटि रन गर्दा अनि इजिकल टु गरेर मैले यस्तो कर्ली ब्र्याकेट दिएर मैले सिम्पली यहाँ के गर्छु भन्दा प्रिन्ट गर्छु। केलाई प्रिन्ट गर्छु? बाइक्सलाई प्रिन्ट गर्छु है। मैले सिम्पली बाइकलाई प्रिन्ट गरिदिएँ है। त्योभन्दा पनि अझै इजी। अब मैले रन गर्छु, सबै 5वटै लिस्ट मेरो सक्सेसफुल्ली प्रिन्ट भयो होइन। सक्सेसफुल्ली मेरो 5वटै लुपहरू चाहिँ प्रिन्ट भइदियो। सो यसरी चाहिँ अब यसमा नि अब आई इजिकल टु 1 2 त्यही लाउनु छ, 1 2 3 4 देखाउनु छ भने यही तरिकाले देखाउने है। यही हो, सेम हो यसमा, किनभने यसमा त्यो आईको भ्यालु भन्ने हुँदैन। सो होइन, हामीले चाहिँ यसलाई आई इजिकल टु 1 भने इनिसियलाइज बाहिर गर्ने अनि लुपभित्र चाहिँ आई प्लस प्लस गरिदिने। अनि त्यसरी चाहिँ हामीले 1 2 3 4 5 नै प्रिन्ट गर्न मिल्छ है। अहिलेको लागि चाहिँ मैले यत्तिकै छोडिदिएँ। अब यसलाई अर्को कुरा के पनि गर्न मिल्छ भन्दा हाम्रो डाटमा चाहिँ नभनौँ, आजकल सबैमा हुन्छ होइन। डाटको केसमा नि एउटा के छ भने चाहिँ फ्याट एरो फङ्सन भन्ने युज हुन्छ क्या। फ्याट एरो फङ्सन भनेको कस्तो फङ्सन भन्दा जसलाई चाहिँ हामीले सिम्पल एउटा एरोबाट चाहिँ हामीले लेख्न मिल्छ कि स्टेटमेन्ट एउटा मात्रै स्टेटमेन्ट छ भने चाहिँ जसलाई चाहिँ एरोले लेख्न मिल्छ कि। एरो भनेको चाहिँ सिम्पली म अहिलेको लागि यतिलाई डिलिट गरिदिन्छु। फर इच लुप लेखेँ होइन। अब फर इच लुप लेखेपछि त मैले यहाँ थिएँ त अघि यसरी कर्ली ब्र्याकेट लेखेको थिएँ नि मैले। यो कर्ली ब्र्याकेट लेख्न पर्दैन, एउटा मात्रै स्टेटमेन्ट छ भने। मल्टिपल लाइनहरू छ, मल्टिपल स्टेटमेन्ट छ भने चाहिँ लेख्नुपर्छ होइन। एउटा मात्रै लाइन छ भने हामीले यसरी एरो लेख्न सक्छौँ क्या यहाँ थियौँ है। एरो लेखेर मैले के गर्छु, सिम्पल प्रिन्ट गरिदिन्छु। प्रिन्ट केलाई गर्छु? बाइक्सलाई प्रिन्ट गर्छु। यो त झन् एक लाइनमै भयो, एक लाइनमै भइदियो। यसलाई रन गर्छु। रन गर्दाखेरि सक्सेसफुल्ली हाम्रो त्यही डाटा, हाम्रो जसरी त्यही सेम डाटा नै प्रिन्ट भयो, तर फ्याट एरो फङ्सन युज गरेर है। यसलाई एरो फङ्सन है। यसरी हामीले एउटा मात्रै स्टेटमेन्ट छ भने चाहिँ एरो फङ्सन युज गर्न सक्छौँ कि, जसले गर्दा चाहिँ हाम्रो कोड चाहिँ अलिकति के देखिन्छ, अलिकति क्लिन देखिन्छ, अलिकति राम्रो देखिन्छ होइन। कोड पढ्नको लागि पनि अलि रिडेबल पनि हुन्छ। सो यसरी एउटा यस्तो यसमा मात्र होइन, अरूमा नि गर्नु मिल्छ है। अब जहाँ अब हाम्रो एउटा मात्रै स्टेटमेन्ट हुन्छ त्यहाँ चाहिँ गर्नु मिल्छ। भनेको अघिसम्म हामीले यत्रो एउटा सुरुमा यत्रो लाइनमा यति धेरै कोड लेख्यौँ, त्यसपछि यही कुरा यतिमा गऱ्यौँ, अनि त्यसपछि फेरि फर इच लुपको पनि त्यसरी नै कर्ली ब्र्याकेट लाएर गरेछौँ। तर त्योभन्दा नि अझै यसरी गऱ्यौँ अझै हामीले एउटै लाइनमा होइन। एउटै लाइनमा हाम्रो प्रिन्ट भइदियो नि त। यत्रो डाटा सेम डाटा हो कि, तिनटैले सेम डाटै दिएछ कि, केही फरकै छैन। यसरी चाहिँ हामीले हाम्रो कोडलाई चाहिँ कुन वेमा चाहिँ बढी अप्टिमाइज गर्न सकिन्छ भनेर त्यो कुराहरू चाहिँ हामीले युज गर्न सकिन्छ कि है। कोड अप्टिमाइज भनेको चाहिँ यहाँ थिमा आउँछ कि है। त्यही काम हाम्रो अर्को इजी मेथडले गरिदिन्छ भने हामीले त्यत्रो 3-4वटा लाइन किन लेख्नु पऱ्यो त नि है। यसरी अलिक फास्ट पनि हुन्छ, जति थोरै कोड त्यति फास्ट हुन्छ कि हाम्रो प्रोग्राम रन गर्न होइन। ल अब लुपको पनि भयो यही कुराहरू। ओके ल, लुपहरू चाहिँ यही नै हो होइन। यसरी हामीले कन्स्ट्रक्टरहरू पनि युज गऱ्यौँ, लुपहरू पनि युज गऱ्यौँ। अब हामी थोरै म्याप्सतिर जाऊँ है। म्याप्समा जानभन्दा पहिला म थोरै लुप नै लाउँछु होइन। तर एउटा के गर्छु भने यसमा मैले मलाई चाहिँ यो लिस्टमा भएको
यो लिस्टमा भएको चाहिँ अब म थोरै लिस्टको थोरै मेथडहरू मलाई चाहिँ खेलाउनु मन लाग्यो है। म पनि भर्खरै ट्राई गर्छु है त, यो के हुन्छ है त। मलाई चाहिँ के गर्नु छ भने मेरो लिस्टमा भएका कहिलेकाहीँ मैले के पनि गर्न सक्छु भने मेरो लिस्टमा भएको आइटम्सलाई पनि मैले फिल्टर गर्नुपर्ने हुनसक्छ कि कुनै केसमा। मेरो लिस्टमै भएको आइटमहरू मध्येमा नि मैले कहिलेकाहीँ, किनभने लिस्टमा त ओभरअल रूपमा हाम्रो कम्प्लिट डाटा आउँछ नि त, तर त्यहाँ मध्येमा नि मलाई सपोज अहिलेको लागि यहाँ बाइकहरू चाहिँ मलाई पल्सरको बाइकहरू मात्रै छुट्याउनु मन छ, हुन्छ त। लिस्टमा त हाम्रो सबै डाटा आउँछ, पल्सर सबै कम्पनीको आउन सक्छ होइन, तर चाहिँ मलाई यहाँ चाहिँ बजाज कम्पनीको बाइकहरू मात्रै छुट्याउनु छ अहिले एकछिनको लागि होइन। अब त्यसको लागि चाहिँ मैले यहाँ के गर्न सक्छु भने अब कसरी यसलाई चाहिँ मैले कसरी बनाउन सक्छु ताकि अथवा एउटा कुनै केही कुरा होस् है मेरो त्यहाँ छुट्याउन सक्ने। अहिलेको लागि चाहिँ म के गर्छु भने पल्सर लेख्छु होइन, अनि 220 लेख्छु क्या, अनि यहाँ चाहिँ यो यामालाई हटाइदिएँ अनि फेरि पल्सर लेखेर 150 गरिदिन्छु। यो भनेको सिम्पली मैले अहिले त उस लोजिक चाहिँ लाइन बजाज कम्पनी यताउति भन्ने लाइन, मलाई चाहिँ यो पीबाट सुरु हुने चाहिँ पल्सर नै हो भन्ने लाग्यो अहिलेको लागि है। मलाई चाहिँ यो पीबाट सुरु हुने आइटमहरू मात्रै प्रिन्ट होस् मेरो डिस्प्लेमा मेरो लागि है। अहिलेको लागि चाहिँ मलाई त्यस्तो चाहियो, मेरो लिस्टबाट चाहिँ थोरै फिल्टर गर्ने कामहरू गर्न लाग्यो मैले भनेको। माथिबाट आएको लिस्ट त यो सबै भइहाल्यो होइन, तर मलाई युजरलाई चाहिँ पल्सर मात्रै देखाउनु छ। हुनसक्छ नि त कहिलेकाहीँ यदि युजरले सुरुमा युजरसँग हामीले डाटा लिँदाखेरि चाहिँ उसलाई चाहिँ पल्सर बाइक मनपर्छ भने चाहिँ उसलाई चाहिँ हामीले पल्सरको मात्रै डिटेल्स देखाउने, तर हाम्रो सिस्टममा त सबै कम्पनीको इन्फर्मेसनहरू हुनसक्छ नि त। तर युजरले सेलेक्ट गर्यो चाहिँ पल्सर भनेपछि अब उसलाई हामीले अरू कम्पनीको किन देखाउनु पऱ्यो, मलाई त पल्सर मात्रै देखाइदियो भयो उसलाई होइन। त्यो खालको एउटा लोजिक के त्यस्तो खालको गर्नु पऱ्यो भने मैले यसलाई यसमा कसरी गर्न सक्छु भने हेरौँ है, 3टा लाउने त लुपै हो है, हरेकमा लुपै लाउनु पऱ्यो। तर मैले यसमा के लुप लाउँछु भन्दा चाहिँ सिम्पली मैले यसमा के गरेँ भन्दा यसमा के गर्न सक्छु मैले भन्दा मैले कन्स्ट्रक्टर नै खेलाइरहेको छु है अहिलेसम्म। यो त्यही डाटा हामीले अरू यो विदाउट कन्स्ट्रक्टर चाहिँ हामी युजर यसरी बाइक नेम इजिकल टु गरेर यसरी यहीँबाट पास गर्न नि मिल्थ्यो है माथि नै, तर मैले अहिले चाहिँ सिम्पली कन्स्ट्रक्टरबाटै पास गर्दैछु डाटा। त्यही भएर मैले यहाँ तल नै गरेको के काम, किनभने कन्स्ट्रक्टरबाट डाटा त यहीँ आउँछ नि त मलाई, तर मैले मेनमै गरे नि हुन्थ्यो होइन। अब के गर्छु भने मैले चाहिँ बाइक नेम लेख्छु, किनभने हाम्रो बाइक नेममा सबै डाटा आएको छ होइन, माथिबाट डाटा आएको छ। अनि डट गर्छु। अब हामीले एउटा फङ्सनहरू हेरौँ होइन, के फङ्सन हेरौँ भन्दा कन्टेन्ट्स भन्ने एउटा रहेछ है। यो कन्टेन्ट्स भन्ने चाहिँ हाम्रो लिस्टमा चाहिँ यो केही कुरा कन्टेन्ट छ कि छैन होइन। यदि हाम्रो लिस्टमा केही कुरा कन्टेन्ट्स छ भने चाहिँ त्यो डाटा देखाउने। कन्टेन्ट्स पी भनेर लेखौँ त के आउँछ होइन, यति गरिदिएँ मैले है। अब यति गरेर मैले कन्टेन्ट्स पी त भने, अनि यहाँ प्रिन्ट गर्ने बेला भित्रैपट्टि यसलाई पेस्ट गरिदिन्छु म, सेमिकलन चाहिँ बाहिर हुन्छ है। अब हेरौँ है हाम्रो आउटपुट आउँछ कि आउँदैन है, आएन भने मिलाउने है। फल्स आउँछ। यो कन्टेन्ट्स भन्नेले चाहिँ के दिन्छ भने फल्स र बुलियन भ्यालु रिटर्न गर्छ कि। यदि पीबाट आउने आइटम्स चाहिँ छ भने चाहिँ उसले दिन्छ होइन, छैन भने दिँदैन। पी कतै परेछ अथवा परे, पी भन्ने त छैन नि त, हाम्रो पल्सर भन्ने छ बरु होइन। त्यही यहाँ पल्सर भन्ने लेखौँ न त, ट्रु आउनु पर्यो कि छ कि छैन भनेर। फल्स नै आयो होइन, यस्तो होला। यो सबै होइन, यो चाहिँ के भयो भन्दा यो स्पेस यो हरेक लिस्टको आइटमै हेर्छ कि यसले, तर हाम्रो यहाँ 220 नै छ नि त यहाँ त होइन। सो यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने कन्टेन्ट्स, अब यहाँ 220 मात्रै युज गरेर त भएन फेरि, किनभने अर्को पनि छ नि त, अरू पनि हुनसक्छ नि त मेरो यही रिलेटेड डाटा। ट्रु त आयो यी, किनभने हामीले सेम डाटा नै पास गरेछौँ, माथि जे छ त्यही डाटा, किनभने यसले हरेक आइटमलाई हेर्छ कि। तर मलाई चाहिँ त्यो आइटममा कतै पी परे भयो कि, त्यसको लागि चाहिँ मैले यहाँ के गर्छु भने अर्को फङ्सन लिन्छु, स्टार्ट्स विथ भन्ने छ कि एउटा। स्टार्ट्स विथ भनेको चाहिँ ओके स्टार्ट्स विथ हुनुपर्छ है।
यो लिस्टमा स्टार्ट्स ए ओके यस्तो गरौँ हामीले यो स्टार्ट्स विथ चाहिँ हरेक लिस्टमा चेक एउटा सिङ्गल लिस्टमा चाहिँ चेक गर्न मिल्दैन क्या आइटममा मात्रै चेक गर्न मिल्छ क्या त्यही भएर मैले यसलाई के गर्छु भने किनकि हरेक आइटम पहिला हामीले छुट्टै आइटम छुट्याउनु पऱ्यो नि अनि त्यो आइटम चाहिँ बल्ल चेक गर्ने क्या हाम्रो कन्डिसनमा है किनभने डाइरेक्ट लिस्टमा त त्यो चेक गर्ने कुरै भएन त्यही भएर मैले डट म्याप गर्छु है म्याप गरिसकेपछि म्यापभित्र गरिसकेपछि यसले एउटा भ्यालु लिन्छ बाइक्स भनेर भ्यालु लियो होइन हरेक भ्यालुहरू चाहिँ यसमा सेपरेट भयो है अनि सिम्पली मैले के गरेँ प्रिन्ट गरिदिएँ बाइक्सलाई नै ओके बाइक्सलाई नै प्रिन्ट गरिदिएँ अनि यहाँ थिम चाहिँ डट टु लिस्ट भनेर लेख्छु म है यसलाई चाहिँ लिस्टमै कन्भर्ट गरिदिन्छु अनि यहाँ थिम चाहिँ एरो फङ्सन युज गर्ने है एरो है यो उसनै यसलाई टु लिस्टमै लयो है अब यो अलिकति कन्फ्युजिङ हुनसक्छ होइन म यसलाई क्लियर गराइदिएँ अहिले अघि जुन हाम्रो फर इच लुप भन्ने हामीले लाथ्यौँ नि यहाँ थियौँ सेम लेखेको छु क्या मैले सेम छ यहाँसम्म होइन सेम छ तर यो फर इचको ठाउँमा अहिले म्याप छ के म्याप भने फर इचले चाहिँ के गर्छ भने हरेक आइटममा जान्छ क्या त्यो सिम्पली हामीले त्यो काम हामीले फर इचमै गर्न नि मिल्थ्यो होइन तर मैले म्याप भन्ने पनि अब यसमा भनिहालेँ म्यापको कुरा म्यापबाट पनि गरिहेरौँ है त्यो काम फर इचबाट पनि मिल्छ किनभने फर इचबाट पनि हाम्रो सबै बाइकहरू इन्डिभिजुअली निस्किरह नि त त्यो काम यसबाट नि मिल्छ फर इनबाट नि मिल्छ किनभने इन्डिभिजुअल आइटमहरू आइरहेछ नि त हाम्रो सबैमा यसबाट नि मिल्छ होइन अनि सिम्पल हामीले इफ लाएर गर्ने कुरा त हो नि तर मैले अलि म्याप भन्ने फङ्सनबाट गर्न खोजेँ है त म्यापको काम चाहिँ के गर्छ भन्दा यसले चाहिँ इटरेट गर्छ कि हरेक आइटमलाई चाहिँ म्यापिङ गर्ने काम गर्छ होइन अहिलेको लागि मैले यत्तिकै प्रिन्ट गरेँ भने चाहिँ प्रिन्ट हुँदैन किनभने हुन्छ ओके है यहाँ चाहिँ प्रिन्ट छ नि त ल प्रिन्ट त भयो हाम्रो सबै जस्ताको त्यस्तै प्रिन्ट भयो होइन तर हाम्रो कन्डिसन चाहिँ म्याच भएन कि अब एउटा मात्रै लाइन भइदिएको भए पो हामीले यो एरो फङ्सन युज गरेर लेख्न सकिन्थ्यो अब त 2-3 लाइन आउँछ क्या हाम्रोमा किनभने हामीले प्रिन्ट बाइक अरू काम पनि गर्नु पऱ्यो कि मलाई प्रिन्ट त्यस्तो मात्रै गर्नु पऱ्यो जुन चाहिँ पल्सर रिलेटेड होस् कि है त्यसको लागि चाहिँ मैले के गर्छु भने त्यो फ्याट एरोलाई हटाएर यो के लेख्छु यो के अरे कर्ली ब्र्याकेट लेख्छु है अब मैले के गर्छु भने इफ है इफ यदि त्यो बाइक्स होइन बाइक्स डट स्टार्ट्स विथ अब बल्ल स्टार्ट्स विथ भन्ने आयो नि स्टार्ट्स विथ पीबाट सुरु भयो भने है अब मैले यहाँ स्मल पी लेखेर हेरेँ अहिलेको लागि हेरौँ है त स्मल यदि पीबाट सुरु हुन्छ भने मैले के प्रिन्ट गर्नु पर्यो त्यो बाइक्सलाई प्रिन्ट गरिदियो भयो नि त मैले होइन त्यो बाइकलाई प्रिन्ट गरिदियो भयो अरू त किन देखाउनु पर्यो सिम्पली यो प्रिन्ट कति बेला हुन्छ जति बेला हाम्रो यो फङ्सन ट्रु हुन्छ यो फङ्सन ट्रु कति बेला हुन्छ जति बेला त्यसको फर्स्ट लेटर चाहिँ पीबाट सुरु हुन्छ नत्र फेरि प्रिन्टै हुँदैन होइन अब रन गर्छु मैले रन गर्दा फेरि केही पनि प्रिन्ट भएन किन प्रिन्ट भएन भन्दा हाम्रो स्मल पी छ कि मैले केस सेन्सिटिभ हुन्छ भन्थेँ नि यहाँ त क्यापिटल पी छ होइन किनभने अरू त हुने नै भएन होइन अरू त एच बी आ भी के छ होइन यो चाहिँ प्रिन्ट हुनु पर्थ्यो कि स्टार्ट्स विथ भनेको पी तर यो क्यापिटल पी छ त्यही भएर युजरले जस्तो पी हाने पनि अथवा जे भए पनि हामीले यसलाई के पनि गर्न सकियो भने यो पीलाई चाहिँ मैले के गर्छु भने सिम्पली यस्तो लेख्छु यहाँ थिम यो लेख्छु के अरे यो इन्टरपोलेसन लेख्छु अनि एउटा दिए कुनै एउटा भ्यालु सरी पी लेख्छु होइन ओके पी लेख्छु अनि यसलाई चाहिँ मैले के भन्छ भन्दा डलर गरेर डट ओके डलर गरेर डट ओके यसलाई चाहिँ अलिकति मैले क्यापिटल लेटरमा बनाउन खोजेँ होइन यहाँ बाहिरपट्टि आएर हुन्छ कि डट टु स्ट्रिङ हुँदैन भनेपछि मैले यहाँ क्यापिटल लेटर नै लेखिदिउँ है क्यापिटल पी नै लेखौँ अहिलेको लागि किन लोजिक धेरै चेन्ज लेख्नु पर्यो ल अहिले क्यापिटल पी लेख्दा फेरि मेरो पल्सर कम्पनीको मात्रै बाइक भन्नाले पीबाट सुरु हुने मात्रै आयो मेरो लोजिक चाहिँ अहिलेको लागि फेरि पीबाट सुरु हुने अरू बाइक पनि हुन सक्लान् होइन तर अहिलेको लागि मैले चाहिँ मेरो के एज्युम गरेँ भने मैले सिम्पली पीबाट सुरु हुने पल्सर नै हो भनेर एज्युम गरेँ अनि मैले अब कुनै युजरलाई चाहिँ यो यति डाटा मात्रै देखाउन नि मिल्यो कि यदि उसको सेलेक्सन चाहिँ पल्सर छ भने मैले उसलाई अरू किन देखाउनु पर्यो कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ नि त युजरले सेलेक्ट गरेको भ्यालुको आधारमा चाहिँ मलाई डाटा देखाउनु पर्यो होइन तर फेरि मैले इन्टरनेटबाट मेरो डाटा फेच गरेँ भने त यो सबै आउँछ कि इन्टरनेटबाट आएको डाटा यो सबै हो
होइन, किनभने त्यहाँ त एउटा मात्र युजरलाई पल्सर मात्र मन पराउने हुँदैनन् नि, अरू मन पराउने नि हुन सक्छन्। अनि फेरि मैले यो त मेरो इन्टरनेटलाई अप्टिमाइज गरेको हो कि, इन्टरनेटको डाटालाई अप्टिमाइज गरेको। अब मैले इन्टरनेटमै पनि पल्सर अनि के अरे यामाहा भनेर छुट्याउन नि सक्थेँ होइन। त्यो गऱ्यो भने त मैले पल्सरबाट फेच गरेको डाटा पल्सरकै मात्रै आउन सक्थेँ होइन। तर त्यस्तो गऱ्यो भने के हुन्छ भन्दा इन्टरनेटमा चाहिँ रिडन्डेन्सी हुन्छ क्या। तर हामीले त्यो इन्टरनेटको चाहिँ त्यो डाटाहरूलाई पनि अप्टिमाइज गर्नु पऱ्यो नि, ताकि मेरो डाटा फेच पनि इफेक्टिभली होस् होइन। किनभने इन्टरनेट अरू सबै भ्यालु मेरो इन्टरनेटमा सेम हुन्छ, कम्पनीको नाम मात्रै फरक हुन्छ नि त। सो त्यसको लागि चाहिँ मैले डाटाबेस चाहिँ एउटै बनाउने, डाटाहरू चाहिँ एउटैमै स्टोर हुने बनाउने। तर मैले एपमा चाहिँ त्यसलाई अप्टिमाइज गर्न सक्छु कि एपमा चाहिँ मैले फेच गर्ने चाहिँ पीबाट सुरु हुने मात्रै फेच गरेँ, अथवा पल्सर कम्पनी मात्रै मैले फेच गरेँ। अनि .to-list है, यहाँ .to-list लेखिनँ मैले अनि रन गरेँ। ल .to-list मैले यत्तिकै नलेखेर मैले रन गर्दाखेरि त प्रिन्टै भएन अहिले त होइन। सो के भएन, .to-listले चाहिँ के गर्छ भन्दा त्यो आएको भ्यालुहरू चाहिँ तैँले फेच त गर, तर त्यो लिस्टकै फर्ममा आउँछ भनेर भनेको कि। फेरि लिस्टमै कन्भर्ट गर भन्नु खोजेको सिम्पली है। भ्यालु त आयो तर लिस्टमै कन्भर्ट गर भनेको के है। त्यही भएर .to-list चाहिँ यदि हामी लिस्टसँग खेल्दैछौँ भने चाहिँ यो म्याप भन्ने फङ्सन युज गर्ने बित्तिकै लिस्ट लेख्न नबिर्सिने, त्यो बुझ्दा पनि हुन्छ है। म्याप भन्ने फङ्सन लेख्ने बित्तिकै .to-list भन्ने चाहिँ नबिर्सिने। यसले चाहिँ के गर्छ भने हाम्रो कोडहरूलाई चाहिँ अलिकति इफेक्टिभली फिल्टर पनि गर्यो, अनि हाम्रो कोड चाहिँ के भयो भन्दा अप्टिमाइज पनि भयो। धेरै फाइदा भयो कि यसमा होइन। हामीले त्यो छुट्टै डाटाबेसलाई नि हामीले चेन्ज गर्नु परेन, दिएको डाटामा हामीले हरेक युजर अनुसार फिल्टर गरिदियौँ होइन। यसरी नै मैले फेरि अर्को इफ लेख्छु अथवा एल्स इफ लेख्छु, एल्स इफ भन्ने पनि ल यहाँ लेखिदिएँ। फेरि मलाई अर्को कन्डिसन पनि चेक गर्नु पऱ्यो, यदि कुनै युजर चाहिँ उसबाट सुरु हुने, जस्तै कुनै युजरलाई चाहिँ यामाहाको बाइकहरू मनपर्छ सपोज होइन। यामाहाको लागि मैले क्यापिटल वाइ लेखेँ होइन। अब उसलाई चाहिँ मैले सिम्पली यामाहाको बाइकहरू मात्रै प्रिन्ट गरिदिनु पऱ्यो है। अहिलेको लागि चाहिँ के हुन्छ भने दुइटै ट्रु हुन्छ होइन। किन ट्रु हुन्छ भने अहिले त हाम्रो एउटा युजर स्पेसिफिक छैन नि त। अहिले त हाम्रो के छ भने पहिला पी पनि ट्रु छ, यो पनि ट्रु भइदिन्छ, किनभने यहाँ वाइ पनि छ नि त हाम्रो। ए वाइ छैन, वाइ नरहेछ है, वाइ छैन, यच छ, यच। ल यच हिरो अन्डा यच भनेर लेखिदिएँ मैले। ए हो मैले अहिले जस्ट बुझाउन मात्र लागेको छु है। सार्ने नै हो भने चाहिँ म यो कोडहरू पनि दिन्छु कि, अहिले बुझाउँ मात्र के है। ल जस यो कुरा बुझियो कि नै, म्याप भन्ने फङ्सन, म्याप फङ्सनको काम है। यो फङ्सनको एउटा मेन काम भनेको चाहिँ हामीले हरेक लिस्ट, मेरो लिस्टको हरेक आइटम चाहिँ मैले चेक गर्न खोजेको मात्रै हो कि। अनि त्यो हरेक आइटमलाई चेक गरेर चाहिँ मैले त्यसमा फिल्टर गरेको हो कि डाटाहरू चाहिँ मलाई चाहिने मात्र फिल्टर गरेको। अनि मैले त्यो फिल्टर निस्किसकेपछि एउटा लिस्ट, किनभने लिस्टबाट डाटा फिल्टर गरिसकेपछि लिस्ट नै त निस्किन्छ है। स्ट्रिङबाट डाटा फिल्टर गऱ्यो भने स्ट्रिङ नै निस्किन्छ क्या, इन्टिजरबाट फिल्टर गऱ्यो भने इन्टिजर नै निस्किन्छ, तर लिस्टबाट फिल्टर गऱ्यो भने लिस्ट नै निस्किन्छ है। त्यो भएको कारणले गर्दा फेरि मैले त्यसलाई लिस्टमै स्टोर गरिदिएँ, अनि यहाँ त्यहाँ .to-list भनेर लेखेँ है। सो अब पीबाट आउने प्रिन्ट हुन्छ अनि यचबाट आउने पनि प्रिन्ट हुन्छ। तर यो कन्डिसन फर्स्टमा यो ट्रु हुन्छ भनेपछि एल्स इफमा त जान्न नि त। फेरि एल्स इफको फेरि त्यहाँ छ लोजिक, फर्स्टमा कन्डिसन ट्रु भयो भने जाँदैन। तर मैले फर्स्टकै कन्डिसनलाई फल्स बनाइदिन्छु, यक्स बनाइदिएँ। सपोज यो पीलाई चाहिँ यक्स बनाइदिएँ भने अब चाहिँ यच भएको प्रिन्ट हुन्छ, किनभने यो फल्स भइदिन्छ अनि तल आउँछ नि त। फेरि अहिलेको केसमा के थियो भने यहाँ पी लेख्दाखेरि फर्स्टमै ट्रु भयो कि, अनि यो तल त चेकै हुन्न कि। अहिले चाहिँ माथिको फल्स हुन्छ अनि तलको यच आउँछ, हिरो हन्डा आयो। यसरी नै हामीले हिरो हन्डा यो पछि एपमा चाहिँ किन एपमा चाहिँ हरेक युजरको सेलेक्सन अनुसार डाटा के अरे हुने भयो होइन। अहिले त हाम्रो सबै सिस्टम नै एउटैमा छ नि त। सो त्यो भएको कारणले गर्दा अहिले चाहिँ हाम्रो यसरी नै हामीले कन्डिसन फल्स ट्रु बनाएर नै तलमाथि स्विच गर्नु पऱ्यो। एपको केसमा चाहिँ यो इजिली ह्यान्डल हुन्छ, यही सिम्पल यहाँ पी यच लेखे पनि केही फरक पर्दैन मोबाइल एपमै छ भने है। अहिले चाहिँ हाम्रो एउटै छ डाटा, त्यही भएको कारणले। ल रन गरेँ, हिरो हन्डा आयो होइन। यसरी मैले सिसी गर्न पनि सक्छु। मलाई 200 सीसी का बाइक मात्र देखाउने सपोज
होइन। त्यस्तोको लागि मैले के गर्छु भने मेरो इन्टिजर लिस्ट अफ इन्टिजरको गर्छु म होइन, इन्टिजर लिस्ट के अरे इन्टिजरको लिस्ट बनाउँछु जसमा चाहिँ सिसीहरू होस्, बाइकका सबै सिसीहरू होस् होइन। अनि मैले के गर्छु भने सिम्पली बाइकहरू एसाइन गर्छु मैले खुरुखुरु है। अब यो गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रा 200 200 200 लिस्ट भन्ने कुरा कस्तो भन्दा एउटा मात्रै आइटम हुन्छ क्या लिस्टमा। जस्तै मैले भन्न खोजेको यस्तो सपोज हेरौँ है, लिस्टमा एउटा मात्रै आइटम हुन्छ यसरी। जस्तै यहाँ केही लेखेँ कमा गरेँ, केही लेखेँ कमा गरेँ, केही लेखेँ कमा गरेँ होइन। यसो गरेँ म यसरी गर्दै हेरौँ त यहाँ एउटा मात्रै आइटम छ क्या लिस्टमा, एउटा मात्रै आइटम हुन्छ क्या। तर कहिलेकाहीँ के पनि हामीले हुनसक्छ भने हिरो होन्डा क्लिक गर्दाखेरि हिरो होन्डाको सबै डिटेल्स आओस् न होइन त। तर यो तरिकाले त हाम्रो हिरो होन्डाको सबै डिटेल्स त आउँदैन, किनभने हिरो होन्डा मात्रै आफैमा एउटा डाटा छ भनेपछि यसले अरू डाटा त क्यारी नै गरेको छैन नि त हो। त्यो केसमा चाहिँ हामीले म्याप्सहरू युज गर्ने हो कि। म्यापमा चाहिँ के हुन्छ भने एउटा कुनै कीभित्र चाहिँ धेरै भ्यालुहरू राख्न मिल्छ क्या हामीले सिम्पली है। त्यसको लागि चाहिँ अब म के गर्छु भने सिम्पल यो कुरालाई नै कमेन्ट गरिदिएँ है, यसलाई कमेन्ट गरिदिन्छु। अनि यसलाई कमेन्ट गरिसकेपछि अब म चाहिँ लिस्ट अफ स्ट्रिङ होइन कि, अब म लिस्ट अफ म्याप अफ स्ट्रिङ बनाउँछु क्या। म्याप अफ स्ट्रिङ मात्र हुँदैन है, म्याप अफ स्ट्रिङ कमा अब के लेख्न सकिन्छ, स्ट्रिङ कमा स्ट्रिङ नै ल, स्ट्रिङ कमा स्ट्रिङ डाइनामिक लेखौँ न हामी, डाइनामिक स्पेलिङ डाइनामिकको अलिक भएन, डाइनामिक है। डाइनामिकको मिनिङ के भन्दा भ्यालु चाहिँ जस्तो पनि आउन सक्छ कि इन्टिजर टाइप। स्ट्रिङ चाहिँ म्याप भन्ने बित्तिकै की भ्यालु पेयर्समा हुन्छ है। यो कुरा मेन पहिला यो कुरा बुझौँ, म्याप इज की इज इक्वल टु भ्यालु है, की र भ्यालु। अस्ति मैले फर्स्ट दिनमा पनि भनेको थिएँ यो चाहिँ होइन। सिम्पल यसमा चाहिँ के हुन्छ भने की र भ्यालुको पेयर्समा हुन्छ। की भनेको चाहिँ अघि जुन कुरा हामीले लिस्टको भ्यालु प्रिन्ट गर्दाखेरि हामीले 0 इन्डेक्स 1 इन्डेक्स 2 इन्डेक्स गर्दै प्रिन्ट गरेको थियो नि, अब चाहिँ हामीलाई म्यापको भ्यालु प्रिन्ट गर्नु पऱ्यो भने कीको नाम लेख्छौँ क्या हामीले है। फर्स्ट के जस्तै मलाई जुन भ्यालु प्रिन्ट गर्नु छ त्यसको करेस्पोन्डिङ कीको नाम जे छ त्यसलाई चाहिँ अब भ्यालुमा प्रिन्ट गर्छु क्या। जस्तै लिस्टको केसमा के थियो भने, लिस्टको केसमा चाहिँ सपोज मलाई लिस्टको नाम चाहिँ मेरो बाइक छ, बाइकको 0 इन्डेक्स प्रिन्ट गर्नु छ भने मैले यसरी लेख्थेँ कि, यसरी लेख्थेँ। यदि 1 इन्डेक्स प्रिन्ट गर्नु छ भनेको सेकेन्ड भ्यालु प्रिन्ट गर्नु छ भने यसरी लेख्थेँ, थर्ड भ्यालु प्रिन्ट गर्नु छ भने 2 लेख्थेँ, यो 0बाट सुरु भएको कारणले गर्दा है। फोर्थ भ्यालु प्रिन्ट गर्नु छ भने 3 लेख्थेँ। तर यो त उसको केसमा लिस्टको केसमा, तर म्यापको केसमा चाहिँ के भइदिन्छ भने म्यापको भ्यालु एमएपी म्यापको भ्यालु प्रिन्ट गर्नु छ भने म्यापको नाम लेख्छु म, नाम जे पनि हुनसक्छ म्यापको है। मैले बाइक नै छ मेरो म्यापको नाम भने मैले त्योभित्र चाहिँ अब मेरो स्ट्रिङ हुन्छ नि त, मेरो त म्यापको की त स्ट्रिङ छ नि त, किनभने मैले यहाँ माथि कता ल ठिक छ म्यापको की चाहिँ स्ट्रिङमा लेखेको चाहिँ एकदम राम्रो है, रेकमेन्डेड हो है। की चाहिँ जहिले पनि स्ट्रिङमा हुन्छ, भ्यालु चाहिँ डाइनामिक हुन्छ भनेको कीहरू चाहिँ जस्तै अब जे स्ट्रिङमा मात्रै हुने भयो कि की 1 की 2 की 3 भनेको त्यो डबल कोटमा अथवा सिङ्गल कोटमा हुने भयो कीहरू चाहिँ। तर भ्यालु चाहिँ त्यसको 20 पनि हुनसक्यो, एप्पल पनि हुनसक्यो, 20.5 पनि हुनसक्यो, ट्रु पनि हुनसक्यो भनेको डाइनामिक हुन्छ क्या भ्यालु चाहिँ। अब मैले सपोज मलाई की 1 को भ्यालु प्रिन्ट गर्नु छ भने मैले की 1 भनेर लेख्छु कि, यसमा 0 1 2 भनेर लेखिँदैन किनभने यसमा म्याप भनेको चाहिँ की र भ्यालु हुन्छ कि है। थोरै गरेर हेरौँ सिम्पल, म एउटा म्याप चाहिँ माथि नै बनाउँछु है, मैले क्लास रिलेटेडमा गरिनँ। अहिलेको लागि मैले जस्ट म्याप मात्रै लेखेँ, सिम्पल यति म्याप मात्रै लेख्छु। अनि बाइक्स भनेर लेखेँ, बाइक्स भनेर लेखेँ, इजिकल टु गर्छु। लिस्ट लेख्दाखेरि जहिले पनि हामीले स्क्वायर ब्र्याकेट लेख्थ्यौँ होइन, तर म्याप लेख्दाखेरि कर्ली ब्र्याकेट लेख्नुपर्छ। अनि बाहिर सेमिकलन, सेमिकलन त भइहाल्छ होइन, कर्ली ब्र्याकेट है। म्याप लेख्दा जहिले पनि कर्ली ब्र्याकेटमा हुन्छ, म्याप भन्ने बित्तिकै कर्ली ब्र्याकेट, लिस्ट भन्ने बित्तिकै स्क्वायर ब्र्याकेट। यो यसलाई चाहिँ लिस्ट अफ यो चेन्ज गर्दै बाई डिफल्ट छोडिदिएँ है तलको यहाँ माथि इरर आयो कि यो, त्यही भएर अहिलेको लागि हामी म्याप्स हेर्दैछौँ त्यही भएर ल।
अब के गर्छु भने म सबैभन्दा पहिला म्यापको चाहिँ अब के थियो भने मैले अघि भनिहालेँ स्ट्रिङ हुन्छ नि त कि त, त्यही भएर मैले फर्स्टमा भ्यालु लेख्छु कि अब के लेख्न सक्छु म, सपोज बजाज भनेर लेख्छु। बजाज कम्पनीको नाम चाहिँ की बनाइदिन्छु म हैन, कम्पनीको नामलाई मैले की बनाइदिन्छु। अनि यसको एउटा बाइकको नाम छ त्यो भनेको पल्सर है। यो चाहिँ यो अगाडिको चाहिँ की हो, अनि यो बिचको चाहिँ कोलन चाहिँ के भन्छ भन्दा की र भ्यालुलाई चाहिँ सेपरेट गर्ने काम गर्छ है कोलनले। यहाँ कोलन नै हुन्छ है, अरू लेख्ने होइन। कोलन इजिकल टु पनि हुँदैन, इजिकल टु लेख्यो भने पनि बिग्रिन्छ। कोलनले लेख्ने, अगाडिको चाहिँ की, पछाडिको चाहिँ भ्यालु, की र भ्यालु। ल यसरी नै मैले अर्को लेख्छु, यामाहा भनेर लेखेँ, अनि FZ 200। ल अहिलेको लागि यत्तिकै। ल जेस मैले अब एउटा कीलाई चाहिँ मैले कीहरू चाहिँ मेरो कम्पनीको नाम छन्, अनि यताको चाहिँ बाइकको नाम छ, क्यापिटल P भनौँ न होइन, पल्सर 220। ल अहिलेको लागि यति गरिदिएँ। अनि सिम्पल मैले के गर्छु भने प्रिन्ट बाइक्स गरिदिन्छु क्या, यही म्याप्सलाई चाहिँ प्रिन्ट गरिदिएँ, केही नगरिकन प्रिन्ट मात्रै गरिदिन्छु मैले, अरू केही लाएको छैन, जस्ट प्रिन्ट है। अब प्रिन्ट गर्दा फेरि मैले अघि भनेको थिएँ नि, सिधै हामीले प्रिन्ट गऱ्यौँ भने चाहिँ त्यो जसरी हामीले कोड लेखेको थियौँ त्यही फर्ममा आउँछ कि, हेरौँ न है, जसरी हामीले कोड लेखेको थियौँ त्यही फर्ममा भ्यालु आइदियो कि। त्यो भएपछि त के भयो भन्दा अब हामीले यहाँ लिस्टलाई पनि यसरी नै प्रिन्ट गरेको भए त्यसरी कर्ली ब्र्याकेट के अरे स्क्वायर ब्र्याकेटमै आइदिन्थ्यो कि। अहिले यहाँ कर्ली ब्र्याकेट आयो, तर हामीले रियल वर्ल्डमा त हामीले भ्यालु यसरी देखाउँदैनौँ नि, हामीले त पल्सर 200 अथवा कम्पनीको नामहरू बजाज यामाहा गरी देखाउनु पर्यो, कि त अब त्यसका भ्यालुहरू पल्सर 200 FZ 200 भन्दै देखाउनु पर्यो मैले, कि त भ्यालुहरू देखाउँछ कि त किजहरू देखाउनु पर्यो, कि त दुइटै देखाउनु पर्यो। तर यो फर्ममा चाहिँ होइन, यो कर्ली ब्र्याकेट फर्ममा चाहिँ होइन। तर यसरी प्रिन्ट गऱ्यौँ भने चाहिँ हाम्रो त्यही फर्ममै आउँछ। त्यसको लागि चाहिँ मैले के गर्नु पर्यो, हरेक लुपिङ लाउनु पर्यो, इटरेट गर्ने काम गर्नु पर्यो नि त मैले त हैन। यो अब्जेक्टलाई चाहिँ मैले के गर्छु भने यहाँबाट कमेन्ट गर्छु है। अहिले मैले जस्ट म्याप मात्रै पढाउँदैछु है, म्यापको काम मात्रै है त। अब म के गर्छु भने म्यापको बजाज भन्ने किला प्रिन्ट गर्छु, यसरी लेख्नु पर्यो बजाज है। भनेको मलाई चाहिँ पल्सर 220 मात्रै प्रिन्ट गर्छु, यो भ्यालु मात्रै चाहियो भने चाहिँ मैले बजाज की लेख्नु पर्यो क्या, मैले पल्सर 220 आयो हैन, किनभने हाम्रो बजाज कीमा चाहिँ यो भ्यालु छ। मैले कीलाई यसरी लेखेँ भने चाहिँ त्यसको भ्यालु प्रिन्ट हुन्छ कि, कीको म्यापको नाम, अनि यो के अरे स्क्वायर ब्र्याकेट, अनि स्क्वायर ब्र्याकेट भित्र चाहिँ सिङ्गल कोटमा चाहिँ बजाज भनेर लेखेँ, अथवा कीको नाम जे छ यामाहा भनेर लेखे पनि भयो, यामाहा लेख्छु मैले, यामाहा लेखेँ। अब रन गरेँ, अब यसको करेस्पोन्डिङ भ्यालु आउँछ FZ 200 भ्यालु पनि आयो हैन। तर मलाई चाहिँ अघि भने जस्तै होइन, मलाई सबै भ्यालु प्रिन्ट गर्नु छ, सबै के भनेको पल्सर 200 अनि FZ 200 भ्यालु प्रिन्ट गर्नु छ हैन। त्यसको लागि चाहिँ अब मैले युज गर्नु पर्यो हाम्रो लुप युज गर्नु पर्यो। अब यसमा लुप भन्ने कुरा फेरि के हुन्छ भन्दा त्यो फर लुपहरू चाहिँ काम गर्दैन फर लुपले है, किनभने यसमा फर लुपमा चाहिँ अब लेन्थहरू, लिस्टमा पो लेन्थहरू हुन्छ होइन, यसमा त लेन्थहरू त हुँदैन, म्यापमा त लेन्थ भन्ने कुरा हुँदैन। सो अब फर लुप चाहिँ युज नगर्ने, तर फर इन लुप युज गर्न कोसिस गर्ने है। फर इन भन्दा पनि फर इच लुप युज गर्दा अझै बेटर। फर इच यो तलको छ नि, यो फर इच यो वाला लुप युज गर्ने है। सो हेरौँ है त कसरी गर्नु। मलाई चाहिँ सबै भ्यालु प्रिन्ट गर्नु छ, मेरो बाइक्समा भएको सबै भ्यालु। त्यसको लागि चाहिँ मैले के गर्छु भन्दा बाइक्स भनेर लेख्छु है त। ओके, अब बाइक्स भनेर लेखिसकेपछि मैले डट गर्छु। डट गरेपछि यसले एउटा यसको आफ्नो म्यापको चाहिँ मेथडहरू आउँछ, म्यापले कुन कुन मेथडहरू सपोर्ट गर्छ त्यो सबै आउँछ है। अब यसमा के चाहिन्छ आफूलाई सबै लेख्ने। यसमा चाहिँ अब मलाई चाहिने भनेको रिमुभ गर्न पनि मिल्छ है भ्यालुहरूलाई। एड अल मलाई अहिलेको लागि चाहिने भनेको म्याप फर इच भन्ने कहाँ हो, ए ओके फर इच लुप है। अब फर इच लुपमा चाहिँ अब के गर्यो भने सिम्पली यसले चाहिँ अब एउटा अघि एउटा प्यारामिटर लिएको थिएँ यहाँ बाइक्स भनेर होइन, तर अब मैले बाइक्स चाहिँ युज गर्न पाएन कि, बाइक
लिस्ट भनेर युज गरौँ, किनभने बाइक्स भन्ने त अलरेडी रिजर्भ भइसक्यो यो म्यापको लागि होइन। अब बाइक लिस्ट भनेर युज गर्छु। बाइक लिस्ट भनेर मैले सेम मेरो लिस्टकै कोड लेख्छु है, अरू केही युज नगरिकन। अनि बाइक लिस्ट यहाँ क्यापिटल यल लेख्ने है। तर यत्तिकै गर्दा फेरि इरोर आउँछ कि, किन इरोर? अहिलेकोमा त इजिली सल्भ भएको थियो किनभने त्यो लिस्ट थियो। लिस्टमा चाहिँ के हुन्छ भने इन्डेक्सहरू हुन्छ कि, त्यहाँदेखि इन्डेक्सहरू भइसकेपछि उसले हरेक लुपमा चाहिँ एउटा मात्र भ्यालु भएन उसले एक्सेप्ट गर्थ्यो होइन। तर यो हाम्रो म्याप भनेको चाहिँ यसले इटेरेट चाहिँ कीलाई पनि गर्छ भ्यालुलाई पनि गर्छ कि, अगाडिकोलाई नि इटेरेट गर्छ अनि यसको करेस्पोन्डिङ भ्यालुलाई पनि इटेरेट गर्छ कि यसले। सो यसलाई चाहिँ दुईवटा भ्यालु दिनु पऱ्यो हामीले, एउटा बाइकको भ्यालु, यसलाई चाहिँ बाइक भ्याल भनेर लेखौँ, भ्याल होइन। अनि एउटा अर्को चाहिँ बाइकको सरी क्यापिटल होइन है, बाइकको की ल यसरी कमा गरेर लेख्नु पऱ्यो दुईवटा होइन। कमा गरेर लेख्यो भने चाहिँ हाम्रो के भयो भन्दा अब चाहिँ यसले इटेरेट चाहिँ कीलाई पनि गर्छ र त्यसको करेस्पोन्डिङ भ्यालुलाई पनि गर्छ कि। जस्तै फर्स्टचोटि यो लुप चल्दाखेरि यहाँ आउँछ कि, यो सेक्सनमा आउँछ। अनि बाइक कीमा चाहिँ बजाज भन्ने भ्यालु जान्छ, बाइक भ्यालमा चाहिँ यो भ्यालु जान्छ कि, यो पल्सर 220 भन्ने भ्यालु जान्छ। फेरि नेक्स्ट लुपमा चाहिँ बाइक कीमा यामाहा भन्ने जान्छ, बाइक भ्यालमा चाहिँ FZ200 भन्ने जान्छ। अनि यहाँ प्रिन्ट गर्ने बेलामा मलाई की प्रिन्ट गर्नु छ कि भ्यालु प्रिन्ट गर्नु छ? मलाई त भ्यालु प्रिन्ट गर्नु छ, किनभने मैले पल्सर 200 FZ200 प्रिन्ट गरे भयो। मलाई त यो बजाज यामाहा भन्ने प्रिन्ट गर्नु छैन अहिलेको लागि होइन। सो त्यही भएर मैले के गरेँ, यसलाई रन गरेँ। यो चाहिँ की र भ्यालु भएको कारणले गर्दा है दुईवटा लेखेको, दुईवटा प्यारामिटर लेखेको के। तर हाम्रो यता तलपट्टि चाहिँ हाम्रो के छ भने बाइक फर इच, यहाँ चाहिँ हामीले एउटा मात्र भ्यालु लेखेको थियौँ नि, किनभने लिस्टमा त की भ्यालु भन्ने हुँदैन, लिस्टमा त एउटा मात्रै आइटम हुन्छ। सो त्यति बेला उसले चाहिँ होल्ड गर्न सक्छ होइन। तर यो केसमा चाहिँ होल्ड गर्न सक्दैन, किनभने यसलाई चाहिँ यसले कीलाई पनि इटरेट गर्नु पऱ्यो, भ्यालुलाई पनि इटरेट गर्नु पऱ्यो सँगै होइन। फर्स्ट केसमा चाहिँ फर्स्टसँग हुने भयो, सेकेन्डमा सँग, अनि थर्ड त्यसरी सबैसँग हुने भयो। अनि त्यसरी हामीले फाइनल्ली दुईटै भ्यालु प्रिन्ट गऱ्यौँ होइन। अब मलाई चाहिँ होइन बाइकको की प्रिन्ट गर्नु छ भने मैले यहाँ की लेखिदिन्छु, रन गरेर की लेखिदिन्छु। ओके बजाज यामाहा भनेर प्रिन्ट गरेँ। होइन मलाई दुईटै प्रिन्ट गर्नु छ भने नि पाइयो कि, सिम्पली यहाँ चाहिँ यस्तो गर्ने अनि बाइक भ्याललाई पनि लाने, दुईटै यहीँ प्रिन्टमै मिक्स गरिदिने क्या। तर यहाँ अगाडिपट्टि चाहिँ डलर लेख्नु पऱ्यो, डलर होइन। डलर लेखेर यसलाई डबल कोटभित्र घेरिदिन पऱ्यो। ल अब चाहिँ भ्यालिड हुन्छ होइन, किनभने भेरिएबलहरू यो बिचको यो कोलन भनेको त हाम्रो ऊ हो नि त, स्ट्रिङ हो नि त, त्यो भएर यसले सपोर्ट गर्दैन, त्यो भएर डबल कोटमा हालेको। अब हाल्दाखेरि अलिकति वेल प्रिन्टिङ फर्ममा दिने भयो कि। अहिलेको जस्तो त्यो जुन कर्ली ब्राकेट आएन नि त हाम्रोमा, बजाज पल्सर 220 यामाहा FZ220 भनेर यसरी मजाले मिलाएर आयो हामीलाई है। ल केही छ यसमा? भनौँ है, यहाँ म्याप भन्ने, यो म्याप भन्ने कुरा बुझ्नुपर्छ कि एकदम जरुरी छ। लिस्ट र म्याप भन्ने चाहिँ अझै म्याप, किनभने हाम्रो पछि रियल वर्ल्डमा काम गर्दा चाहिँ हाम्रो म्यापको फर्ममा डाटा आउँछ कि है। जस्तै फर इक्जाम्पल म एउटा देखाइदिइहालेँ, हाम्रो फ्युचरमा डाटा यस्तो फर्ममा आउँछ, जेसन प्लेस होल्डर, किनभने जेसन फर्ममा हामीले काम गर्नुपर्ने हुन्छ धेरै जस्तो होइन। ल जेसनको फर्ममा ल यसलाई चाहिँ अब यसको सपोज पोस्टमा जाउँ है। ल हेरौँ त, हामीले म्यापको फर्ममा डाटा आएको छ नि त, यो उस गरेर यसमा यो के भन्छ यसलाई सिङ्गल यो के अरे कर्ली ब्राकेटभित्र डाटा आही कमा गर्दै कर्ली एउटा म्याप, दुईवटा म्याप, तिनवटा म्याप, के अरे लिस्टभित्र म्याप राख्न नि मिल्छ है। हिजोसम्म हामीले लिस्टभित्र यो यस्तो मात्र राखेको छौँ, स्ट्रिङ इन्टिजरहरू मात्र राखेको थियौँ होइन। तर एउटा कुनै लिस्टभित्र चाहिँ म्याप पनि हुनसक्छ कि है। अनि एउटा म्यापभित्र धेरै डाटा हुनसक्छ। यहाँ हेरौँ न त, जस्तै एउटा यो लिस्ट भयो, मेन यो लिस्ट भयो यहाँ माथिको है। यो डाटा हेरौँ है यहाँ, ओहो धेरै जुम भयो। ल यो लिस्ट भयो है, यो साइनले चाहिँ लिस्ट भन्छ है। हामीले यसरी चाहिँ हामीले
छुटाउनु सक्नु पऱ्यो कि यो चाहिँ लिस्ट हो, लिस्ट अफ म्याप भन्छ कि यसलाई है। लिस्ट अफ म्याप भनेको भित्रपट्टि म्यापहरू छ कि कमा गर्दै है। अब म्यापभित्र पनि फेरि डाटा छ, फेरि यस्तै नर्मल डाटा, स्ट्रिङ, डाइनामिक, सबै अगाडिको सबै स्ट्रिङ छ, पछाडि की चाहिँ सबै स्ट्रिङ छ होइन, यी की सबै स्ट्रिङ छ। अनि डाटा चाहिँ जे पनि हुनसक्छ, इन्टिजर पनि हुनसक्छ, स्ट्रिङ पनि हुनसक्छ है। यसरी नै हाम्रो मल्टिपल म्यापहरू छ कि एउटा लिस्टभित्र है। यसरी के भयो भन्दा हामीले लिस्टको डाटाहरू यसरी प्रिन्ट गर्ने सक्यो हामीले फ्युचरमा है। तर अहिलेको लागि चाहिँ हामीले लिस्ट म्यापभित्र चाहिँ यसरी बनाएको छौँ काम होइन। तर फ्युचरमा चाहिँ लिस्ट अफ म्याप्स हुन्छ, म्याप्स अफ म्याप हुन्छ, म्यापभित्र लिस्ट हुन्छ, म्यापभित्र लिस्ट के होइन, म्यापभित्र पनि लिस्ट, लिस्टभित्र नि म्याप, एकदम नेस्टेड हुन्छ के, जस्तो पनि हुनसक्छ। जस यति बुझौँ कि हामीलाई दिने डाटा भनेको जस्तो पनि हुनसक्छ, किनभने कसैले एप बनाउन दियो भने उसले हामीलाई डाटा पनि दिँदैछ भने चाहिँ, अथवा कुनै एउटा अनलाइन फर्ममा चाहिँ कुनै एउटा एपी डाटाहरू चाहिँ हामीले फ्रीमै पाइराखौँ भने त्यो डाटा जस्तो पनि हुनसक्छ क्या। अब हामीले त्यसलाई डिकोड गर्न सक्नु पऱ्यो कि त्यो डाटा कस्तो फर्ममा छ त नि भनेर। त्यति बेला चाहिँ यस्तो कामहरू, यो म्यापको फर्महरू एकदम काम लाग्छ, कस्तो म्याप छ भनेर होइन, डाटा कस्तो छ भनेर चाहिँ एकदम काम लाग्छ कि है। अब नेस्टेड म्यापहरू चाहिँ मैले अहिले भनिनँ होइन, किनभने त्यो झन् कम्प्लेक्स हुँदै जान सक्छ। हामी नेस्टेड म्याप्सहरू चाहिँ हामी रियलमै काम गर्दै चाहिँ हामीले त्यसलाई डिकोड गर्ने बेलामा हामीले डिकोड पनि गर्नुपर्छ कि। अनलाइनबाट आएको डाटालाई चाहिँ हामीले आफ्नो डिकोड गरेर हामीले आफ्नो एपमा देखाउनुपर्छ कि होइन। अनि फेरि हाम्रो एपबाट अनलाइनमा पठाउनु छ भने इनकोड गरेर पठाउनुपर्छ। त्यसले डिकोड इनकोड भन्ने एकदम नै चाहिरहेको छ। त्यति बेला चाहिँ फेरि भन्नुपर्छ यो म्यापहरूको बारेमा। सो त्यति बेला पनि एकचोटि यो कुराहरू फेरि रिभिजन त हुन्छ होइन। तर अहिलेको लागि चाहिँ यो बेस हो कि, बेस बुझ्यो भने त्यति बेला सजिलो हुन्छ। ल अब मलाई भनौँ के छ यहाँसम्म। सोधौँ है, सोधौँ। केही छ म्यापहरूको बारेमा भन्नु है? अहिले त छैन सर। ओके, क्लियर छ होइन यति कुराहरू? हजुर क्लियर छ। ओके, अब जस्तै कहिलेकाहीँ चाहिँ थोरै यसलाई नेस्टेड बनाउन नै कोसिस गरौँ होइन। यस्तो पनि हुनसक्छ डाटा चाहिँ कहिले पनि सिधै की दिने बित्तिकै त्यसको भ्यालु कहिले हुँदैन के। त्यो भित्र पनि फेरि यसरी नै अझै यसरी म्यापभित्र म्याप भइदियो कि। यो चाहिँ भनेको एउटा म्याप छ, त्यो म्यापको की भित्र नै अर्को म्याप छ कि होइन, यसरी हुन्छ। अब यो भित्र चाहिँ अब अहिलेको जस्तै अब बाइकको यो बजार यस्तो गरौँ, यो बजाज भन्नेको यसलाई चाहिँ म्यापभित्र म्याप होइन कि, म्यापभित्र लिस्ट बनाउने कि, म्यापभित्र लिस्ट बनाउने। अनि भ्यालु चाहिँ पल्सर 220 भनेर दिने, अनि कमा गर्ने। अनि फेरि अर्को के हुन्छ, पल्सर 150। मैले लिस्ट बनाइदिएँ कि, यो बजाजको बाइकको नामको लिस्ट बनाइदिएँ भित्रपट्टि। त्यसको भ्यालुमा चाहिँ लिस्ट अफ बजाज बाइक्स होइन। अनि त्यसरी नै अब अरू के हुनसक्छ त सबै लेख्ने आफूले डाटा इन्ट्री हो नि त यो भनेको त। NS200 यसरी मैले मजाले बाइकको नामहरू लेख्न सकेँ होइन। अब मैले यहाँ रन गऱ्यो भने के प्रिन्ट हुन्छ? ल यो लिस्ट अफ उस नै प्रिन्ट भइदियो कि। लिस्ट माथिको अरू त माथि तलको त सेम छ, ठिक छ होइन। माथि चाहिँ लिस्ट नै प्रिन्ट भइदियो कि, किनभने मैले यहाँ प्रिन्ट गर्ने बेलामा बाइकको भ्याल प्रिन्ट गरेछु नि त। यो भनेको त सिधै लिस्टै प्रिन्ट गरे जस्तो। अनि फेरि यसमा नि यो आयो कि, यो जुन यो कर्ली ब्राकेट छ नि यो आयो। तर अहिलेको लागि चाहिँ म के गर्छु भने सिम्पली बाइक्स प्रिन्ट गर्छु होइन।
बाइक्सको पनि उसलाई बजाजलाई मात्र प्रिन्ट गर्छु कि म अहिले बाइक्स डट प्रिन्ट गर्छु केलाई प्रिन्ट गर्छु भन्दा बाइक्स भित्रको बजाज की लेख्छु कि बजाज भनेर की लेख्छु अनि यसको भ्यालु प्रिन्ट हुन्छ के सिम्पली बजाज कीको चाहिँ भ्यालुहरू प्रिन्ट हुन्छ भ्यालु भनेको यी चारवटा कुरा तर यो कसरी प्रिन्ट भयो हाम्रो सिम्पल लिस्टमै प्रिन्ट भइदियो अभियसली लिस्टमै त प्रिन्ट हुन्छ किनभने यो लिस्टमै दिएछु मैले केही चेन्ज गरेको छैन हैन अब यसलाई चाहिँ थोरै के गर्नु पर्यो भने आफूले सिम्पली डट फर इच गर्नु पर्यो सरी अब यो प्रिन्ट भन्ने चाहिँ भित्रपट्टि गर्ने के बाइक्स गर्ने अनि बजाज भनेर लेख्ने यहाँ थियौँ अहिले जुन हामीले अहिले चाहिँ हामीले डाइरेक्टली बाइक्स डट फर इच गरेको थियौँ नि तर अहिले चाहिँ यो बजाज भन्ने कीको फर इच गर्नु पर्यो क्या हामीले बजाज भन्ने कीको चाहिँ लुप लाउनु पर्यो क्या बजाज कीमा चाहिँ ओके यो चाहिँ यहाँ आउनु पर्ने हो तर सजेस्ट गरेन हो यो नआउनुको कारण पनि के भन्दा चाहिँ यो बजाज भन्ने की चाहिँ यसले चाहिँ डिटेक्ट गरेन कि भन्न खोजेको डिकोड भएन यो डाटको अब्जेक्टमा गयो भने मात्रै यसले डिटेक्ट गर्न सक्छ कि यो कुरालाई है प्रोबेबली यो यसको रिजन त्यही नै होला है तर पनि म यहाँ हेर्छु कुनै तरिकाले मिल्छ कि हैन यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने यो डाटको आफ्नै अब्जेक्टमा लिएर जान सकियो भने चाहिँ यो बजाज भन्ने की चाहिँ यसले डिटेक्ट गर्छ हैन नत्र यो बजाज भन्ने यहाँ भित्र लेख्दैछु के हो त नि भन्ने यसलाई थाहै भएन के उसलाई थाहै भएन सो हैन यसलाई त्यो भएर चाहिँ हामीले डट गर्दाखेरि अप्सन नदिएको तर पनि म एकचोटि यत्तिकै त्यो यसले अप्सन नदिए पनि म गर्न कोसिस गरेँ है भ्यालु इज इक्वल टु प्रिन्ट भ्यालु प्रिन्ट भी है यतिकै म गरेँ अब मैले रन गर्छु है सजेसन नदिए पनि हेरौँ ओके हाम्रो रन गर्दाखेरि चाहिँ आयो हैन हाम्रो यो सजेसन डट गर्दाखेरि चाहिँ अघिसम्म फरिचहरू आएको थियो तर अहिले आएन अभियसली किन आएन भन्दा डाटको अब्जेक्टमा छैन कि डाटको अब्जेक्टमा नभएपछि उसले आफ्नो अब्जेक्ट नभएपछि केही पनि हामीलाई केही हामीलाई चाहिँ उसले रेकमेन्डै गर्दैन क्या तैँले यो लेख्ने भनेर कि हैन किनभने यो त एउटा स्मल एउटा स्ट्रिङ हो नि त तर हामीले यसलाई पछि फ्युचरमा चाहिँ हामीले यसलाई यो स्ट्रिङ भए पनि यसलाई चाहिँ हामीले डाटमै कन्भर्ट गर्नुपर्छ कि त्यो कुराहरू पनि आउँछ है तर अहिले हेरौँ त हाम्रो यी बजाज कम्पनीको मात्रै बाइक प्रिन्ट भयो नि क्या तर हाम्रो म्यापभित्र त धेरै कुरा छन् नि त यो बाइक्स भन्ने भित्र त सबै कम्पनीको बाइक छ त्यसरी नै मैले यामाहाला नै लिस्ट बनाउन सक्छु अनि यामाहालाई मात्र प्रिन्ट गर्न सक्छु कि यहाँ की चेन्ज गरेर सिम्पली की चेन्ज गरेर त्यसरी नै मैले अर्को कुनै कम्पनीको नाम लेख्न सक्छु की चेन्ज गरेर है अब फेरि लिस्टभित्र पनि म्याप हुनसक्छ के त्यसरी पनि हुनसक्छ जस्तै भन्न खोजेको यो चाहिँ बाइकको लिस्ट भयो हैन सपोज एकछिनको लागि यो बाइकको लिस्ट हो है अब यो पल्सर 200 भन्ने कुरा चाहिँ आफैमै एउटा म्याप हो के अरे लिस्टको नाम हो हैन तर मैले यो पल्सर 200 लाई पनि के गर्न सक्छु भने यसलाई पनि के गर्न सक्छु भने यसलाई म्याप बनाइदिन सक्छु के यसरी कर्ली ब्र्याकेट लेखेर यसरी ओके यो झन् नेस्टेड भयो हैन ओके यस्तो हुन्छ यो चाहिँ हाम्रो अहिले यसले चाहिँ यहाँ चाहिँ सपोर्ट गरेन हैन गर्नुपर्ने हो ओके एनीवे के हुन्छ भने हाम्रो डाटा चाहिँ यति सिम्पल चाहिँ हुँदैन है यो सिम्पल भयो भने त इजी नै भयो हैन एज सिम्पल यति नै छ भने त इजी नै हुन्छ भनेको एउटा लिस्ट छ लिस्टभित्र म्याप छ यो त सिम्पल डाटा भयो कि हैन तर कम्प्लेक्स डाटा स्ट्रक्चरहरू पनि हुन्छन् के भनेको म्यापभित्र म्यापभित्र पनि लिस्टभित्र नि अझै म्यापभित्र नि लिस्ट एकदम के हुन्छ नि कन्फ्युजिङ टाइपको हामीले चाहिँ त्यो सब जस्तो सुकै होस् हामीले डिकोड गर्नै पर्छ डिकोड गरेर मात्रै हामीले फ्लटरमा चाहिँ त्यो एप्लिकेसनलाई चाहिँ देखाउनु हो कि हाम्रो अल्टिमेट टास्क भनेको त्यो है त्यसको कामहरू पनि आउँछ त्यसको लागि चाहिँ हामीले यसको अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ किनभने हामीलाई फ्युचरमा चाहिँ हामीलाई सधैँ डाटा आउने भनेको जेसन फर्ममा हो जेसन भनेको म्यापकै फर्ममा हुन्छ सधैँ म्याप र लिस्टको फर्ममा आउँछ कि जेसन भनेको सधैँ जेसन डाटा है सो यही नै हो हैन यसरी हामीले सिम्पल पल्सरको कम्पनीको मात्रै प्रिन्ट गर्न नि सक्यौँ
यामाहा चाहिए हो भने मैले यामाहा कीलाई लेख्छु यहाँ थिम, अनि यसले यामाहा कीलाई डिटेक्ट गर्छ। तर अहिले यामाहा चाहिँ लिस्ट होइन, यसमा सायद इरर आउँछ कि के आउँछ, भ्यालु प्रिन्ट हुन्छ, इरर आयो होइन। किन इरर आयो भने चाहिँ यामाहा चाहिँ लिस्ट होइन कि, हामीले त्यो यो कोड चाहिँ लिस्टको लागि हो नि त फर इच भनेको त। तर यामाहा भनेको सिम्पल के हो, एउटा स्ट्रिङ मात्रै हो। कि त यसलाई नै हामीले लिस्ट बनाउनु पऱ्यो, यत्तिको गरे नि हुन्छ कि, एउटै भ्यालु भयो पनि यसलाई सिम्पली यो के भन्छ यो ब्र्याकेटभित्र हाले हुन्छ कि। यो चाहिँ अटोमेटिक नै हुन्छ, किनभने हामीले लिस्टभित्र कसैलाई चाहिँ म्यापभित्र कसैलाई लिस्ट बनाउने, कसैलाई म्याप बनाउन चाहिँ मिल्दैन है। फेरि सबैलाई लिस्ट बनाउने अनि बरु भ्यालु दिने बेलामा सिङ्गल दिए भयो कि, यदि त्यस्तो कन्डिसन छ भने त्यस्तो चाहिँ मिल्दैन फेरि है। तर यो केसमा मैले के लिस्ट चाहिँ बनाइदिएँ, सबैलाई नै लिस्ट नै बनाइदिएछु होइन, तर भ्यालु चाहिँ यसमा सिङ्गल हाल्दैछु, त्यही भएर एउटा मात्रै भ्यालु प्रिन्ट हुन्छ। यदि अर्को भ्यालु थप्नु पऱ्यो भने कमा गर्छु अनि केही एउटा लेख्छु बाइकको नाम अनि रन गर्छु, फेरि दुईवटा भ्यालु आउँछ अटोमेटिक, किनभने अब दुईवटा छ नि त मसँग भ्यालु। यसरी मैले मल्टिपल भ्यालुजहरू चाहिँ प्रिन्ट गर्न मिल्यो। ल भनौँ के छ, केही छ? अब मैले यसलाई मात्र होइन, मेरो कम्प्लिटली पुरै सिस्टमलाई प्रिन्ट गर्न पनि मिल्यो है। यहाँ के कमा भी गर्नु, किनभने यसले चाहिँ दुईवटा प्यारामिटर लिन्छ, प्रिन्ट त जेलाई गरे नि भयो यता है, किनभने यो म्याप हो। मैले चाहिँ पुरै कम्प्लिट मेरो म्यापलाई प्रिन्ट गरिदिन लाग्यो कि, दुइटै म्यापलाई नै मैले के गरेँ प्रिन्ट गरिदिएँ होइन। अब यसमा नि म्यापभित्र पनि अब हामीले फर्दर यो खेलाउन सकिन्छ यसरी नै। यदि त्यो दिएको बाइक चाहिँ 200 cc को छ होइन, अथवा दिएको स्टार्ट्स विथ पी छ, अरू कुनै फिल्टर पनि गर्न सकियो कि हामीले म्यापभित्रैबाट। फेरि अझै यहीँभित्र चाहिँ के गर्ने, सिम्पल यो एरो फङ्सन हटाएर यो फङ्सन यो हटाएर, किनभने यो त एउटा स्टेटमेन्टको लागि मात्र हो, हटाएर कर्ली ब्र्याकेट लेख्ने, अनि कर्ली ब्र्याकेटभित्र यो कोड यस्तै अब लोजिकहरू लाउने आफूले। तर डट टु लिस्ट चाहिँ गर्नु पर्दैन है, किनभने यो लिस्ट चाहिँ होइन नि त फेरि है। तर यसलाई लिस्ट भित्रको डाटालाई चाहिँ लिस्टमा कन्भर्ट गर्दा पनि केही फरक चाहिँ पर्दैन। बाहिरको कम्प्लिटली बाहिर चाहिँ गर्ने होइन कि, भित्र के भित्र भी डट टु लिस्ट भनेर। ओके, यसमा सजेसन चाहिँ दिन्न होइन, किनभने अहिले कन्भर्ट भएको छैन। डट टु लिस्ट के चेन्जेस आउँछ कि हेर है, केही चेन्जेस नै आएन, तर लिस्टमा चाहिँ कन्भर्ट भयो त्यति हो है, फरक चाहिँ हुँदैन, किनभने यसले नलेखे पनि अटोमेटिक नै भइरहेछ। कहिलेकाहीँ चाहिँ इरर आइदिन सक्छ क्या हाम्रो यत्तिकै प्रिन्ट गर्दाखेरि, त्यति बेला चाहिँ सिम्पली डट टु लिस्ट हालिदियो भने फेरि लिस्टमै कन्भर्ट हुन्छ क्या। कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो डाटा कस्तो आएको हुन्छ अनि हामीले त्यही अनुसारको मोडल बनाएको हुन्छौँ कि, अनि उसले यसरी प्रिन्ट गर्दा हामीले यसरी डिस्प्ले गर्दाखेरि चाहिँ डाटा त्यही अनुसार पाएको हुँदैन कि। उसले भनेको नर्मल फर्ममा डाटा पायो उसले, तर मोडलमा चाहिँ लिस्ट हुन्छ नि त डाटाको त, त्यही भएर त्यसलाई फेरि लिस्टमै कन्भर्ट गरिदिने होइन। तर अहिले यो केसमा चाहिँ यो नर्मल प्रिन्ट भएको कारणले गर्दा होला इरर नआएको, यस्तो यो प्रिन्ट भएको कारणले गर्दा है। पछि युआईमा चाहिँ प्रब्लम हुनसक्छ, त्यस्तो भयो भने चाहिँ है, भएन भने त ठिक छ। सो यही नै हो होइन, फ्लडर डाटको चाहिँ म्याप लिस्टको कन्सेप्टहरू, अनि यसका फङ्सन्सहरूको मेथड्स, एडभान्स लुपहरू होइन। अनि मैले जुन फङ्सनको कुरा गरेँ डट म्याप लिस्टको फङ्सनको होइन, स्टार्ट स्विथ, यस्ता धेरै छन् है। इन स्विथ पनि हुन्छ है। इन स्विथ भनेको यदि कसैको चाहिँ अन्तिममा चाहिँ केही छ, मलाई डिटेक्ट गर्नु छ अन्तिममा भएको होइन, अथवा कन्टेन्ट्स पनि राख्न मिल्यो। कन्टेन्ट्स भनेको चाहिँ कतै पनि कुनै लिस्टमा चाहिँ यो यदि यो आइटम छ भने, पल्सर भन्ने आइटम छ भने चाहिँ त्यो कुरालाई प्रिन्ट गरोस् होइन। अनि इलिमेन्ट 8 भन्ने नि हुन्छ कि, भनेको स्पेसिफिक कुनै, जस्तै मलाई त्यसले चाहिँ लगातार चेक गर्छ के, PULSAR नै चेक गर्छ। यदि मलाई चाहिँ कुनै ठाउँमा यु भन्ने लेटर भेटायो भने चाहिँ केही होस्
होइन। अथवा चाहिँ त्यस्तै गर्न सकियो हामीले नम्बर भन्ने भेटायो भने यस्तो डाइरेक्ट नम्बर भेटायो भने केही होस्, लोजिक हो क्या आफ्नो। त्यो भनेको चाहिँ बिजनेस लोजिक हो। आफूले के छ आफ्नो लोजिक होइन, आफ्नो टार्गेट के छ त्यो गर्ने हो त्यसमा चाहिँ है। ठिक छ, लिस्टहरू, लिस्ट अनि म्याप केही बुझिएन भने चाहिँ सोधौँ होइन। सबै बाइकहरूलाई लगातार प्रिन्ट गर्ने चाहिँ एउटै हुँदैन, सबै बाइकहरूलाई पनि लगातार एक घन्टा बनाइदिने कि हाम्रो म्यापभित्र लिस्ट आयो भने त्यो लिस्टलाई पनि लगातार राखिदिने। ए भन्नाले चाहिँ यो पल्सर अनि यो एफजेड चाहिँ सबै लगातार प्रिन्ट हुने। ओके, त्यस्तो पनि गर्न मिल्छ होइन। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने हामीले पहिला सुरु हाम्रो सबै कीलाई हामीले यो पुरै होल म्यापलाई नै के गर्नु पर्यो, यसरी के अरे इटरेट गर्नु पर्यो। यो केसमा इटरेट भयो, हाम्रो बाइकको लिस्ट मात्रै आछ नि होइन। अब चाहिँ के गर्नु पर्यो भने हाम्रो यहाँबाट भी आयो के, भीमा चाहिँ हाम्रो सबै डाटा छ। अब मैले यसमा अलिक मल्टिपल लाइनहरू युज हुनसक्छ, त्यही भएर मैले त्यो हटाएँ, कर्ली ब्र्याकेट लेखेँ है। अब मैले के गर्छु भने सिम्पली त्यो भी भन्ने त लिस्ट हो नि त आफूमा एउटा, यसमा चाहिँ अब मैले डट गर्छु के। अब डट गरेर मैले के गर्छु भने सेम अहिलेको फरिच नै लगाइदिन्छु फेरि, भनेको लिस्टलाई प्रिन्ट गर्नु छ मलाई। अब लिस्टले त फेरि एउटा मात्रै प्यारामिटर लिन्छ नि त, लिस्टले त एउटा मात्रै प्यारामिटर लिन्छ। अनि यसमा सिम्पल अब यो त एउटा मात्रै स्टेटमेन्ट छ यो फरिचमा चाहिँ, त्यही भएर अब चाहिँ मैले बाइक्सलाई प्रिन्ट गर्छु क्या यसरी है। भनेको त्यो म्यापलाई फर्स्टमा चाहिँ म्यापलाई फरिच गरेँ होइन, अनि सेकेन्ड स्टेपमा चाहिँ भीमा चाहिँ फेरि यस्तो यो डाटा आयो, अनि फेरि त्यो भीलाई यो डाटालाई नि फेरि मैले फरिच लाएँ, तर चाहिँ यो लिस्ट हो नि त, यो त सेकेन्ड केसमा त लिस्ट आएको छ नि त, म्याप छैन नि त, त्यही भएर एउटा मात्रै प्यारामिटर दिएको कि। अनि रन गरेँ, अनि रन गर्दाखेरि अब हाम्रो के भयो भने एउटा भ्यालु आउनुपर्छ। ए सबै यसमा सिङ्गल भ्यालु प्रिन्ट भयो नि त अहिले है। यसरी हाम्रो सबै बाइक पनि प्रिन्ट गरियो कि, म्यापबाट चाहिँ लिस्ट निकाल्यो, अनि लिस्टबाट पनि अझै फरिच लगाएर चाहिँ अब सबैभन्दा इजी चाहिँ अलिकति फरिच छ, त्यही भएर मैले फरिच नै लगाएँ है। यसमा अरू जुनसुकै युज गर्दा पनि केही फरक पर्दैन। यहाँ भएको मैले पढाए मध्येमा इभन व्हाइल लुपहरू पनि युज गर्न पाइन्छ है, तर मैले भनिहालेँ व्हाइल चाहिँ मैले नपढाएको कारण त्यो खासै युज नै हुँदैन कि। अब आफूले युज गर्न पनि सकिन्छ होइन, मैले चाहिँ युज नै गरेको छैन फ्लडरमा चाहिँ व्हाइल लुप भन्ने कुरा चाहिँ, किनभने यति इजी मेथड छ हाम्रो, फरिच भन्ने इजी मेथडहरू छ होइन, त्यही भएर भनौँ ल। अनि अब चाहिँ फेरि अब यहाँबाट पनि मैले केही टेस्टिङ गर्न नि सक्छु होइन। आएका हरेक लिस्टको आइटम्स आयो मसँग, फेरि मैले यसलाई एउटा डबल स्टेटमेन्ट राख्छु, अनि इफ गर्छु, इफ त्यो आएको बाइक्स डट गर्छु, तर सजेसन चाहिँ दिँदैन है। मैले अघि भन्थेँ नि, अहिले चाहिँ सजेसन दिएको थिएँ किनभने यो चाहिँ लिस्ट होइन कि, के अरे अब्जेक्ट होइन कि डाटको, त्यही भएर अहिले सजेसन दिएन, हामी आफैले नि लेख्नु पऱ्यो कि, त्यही भएर यसलाई डिकोड गऱ्यो भने चाहिँ सजेसन दिन्छ होइन। स्टार्ट्स विथ भनेर लेखिदिएँ होइन। मलाई चाहिँ यस्तो यस्तो आइटम मात्रै प्रिन्ट गर्नु छ जुन चाहिँ पीबाट सुरु होस् होइन। अनि सिम्पल त्यसलाई के गरिदिने, प्रिन्ट गरिदिने। यसरी हामीले फेरि म्यापबाट लिस्ट छुट्यायौँ, लिस्टबाट पनि अझै स्पेसिफिक आइटम फिल्टर गऱ्यौँ के। अनि अब के प्रिन्ट गरिदिने, बाइक्स प्रिन्ट गरिदिने, फिल्टर भयो नि त हाम्रो त पी भएको मात्रै डाटा। यसरी गऱ्यौँ भने अब पल्सर पीबाट जुनसुकै कम्पनीको भए पनि फरक भएन कि, पीबाट भएको चाहिँ आउने भयो। ओके, स्टार्ट्स विथ, यो हाम्रो सायद नाम बिग्रियो कि, तलको स्टार्ट्स विथ कपी गरौँ है। ए डब्लु चाहिँ क्यापिटल रहेछ है, त्यही भएर यो डाटको अब्जेक्टमा कन्भर्ट गरेन भने यस्तो स्पेलिङको इरोर चाहिँ हुन्छ है। पछि फ्युचरमा हामीले कन्भर्ट गऱ्यौँ भने त सजेसन दिइहाल्छ, अनि अलिकति हाम्रो सजिलो भइहाल्छ होइन। अब गऱ्यो भने पी भएका मात्रै आउने भयो कि, पीबाट बजाजको मात्र होइन कि, पीबाट हाम्रो लिस्टमा भएको पी आइटमबाट पीबाट सुरु हुने सबै नामहरू आउने भयो कि, बजाज मात्रै होइन, पीबाट पल्सर मात्रै होइन कि। यदि मैले यहाँ यदि ल हेरेँ यामाहामै मैले के लेखिदियो नाम जे पाइदियो ल, पानीमा भन्ने एउटा बाइक छ होइन। अनि यसलाई मैले रन गरेँ, अब पानीमा पनि आउने भयो किनभने त्यो पनि एउटा लिस्टमै छ होइन, अल्टिमेटली एउटा लिस्टमै छ। अनि त्यो पनि एउटा पीबाट सुरु भएको छ
त्यही भएर त्यो पनि आयो। यसरी हाम्रो कम्प्लिटली हामीले फिल्टर पनि गर्न सक्यौँ कि अझै लिस्टभित्र गएर। पहिला म्याप, यो भनेको म्यापभित्र पस्यौँ, म्यापभित्र पनि म्यापको पनि लिस्टभित्र पस्यौँ, अनि लिस्टभित्र पनि अझै फिल्टर गऱ्यौँ कि यो केसले चाहिँ पीबाट सुरु हुने मात्रै। अनि अगाडिपट्टि नट लाउन नि सकिन्छ है। यहाँ नट लगाइदियो भने चाहिँ अब पी बाहेक अरूबाट के यहाँ अगाडिपट्टि यो एक्सक्लामेटरी चाहिँ नट भन्छ कि यो कन्डिसन चाहिँ फल्स हुने भयो। हेर पी बाहेक अरू मात्रै डिस्प्ले हुने के, पी चाहिँ डिस्प्ले नहुने, पी बाहेक अरू है। हाम्रो पी बाहेक अरू, यसले यो नटले चाहिँ जस्ट अपोजिट बनाइदिन्छ क्या कन्डिसनलाई। फल्सलाई ट्रु, ट्रुलाई फल्स बनाइदिने है। यसरी चाहिँ हामीले लुपभित्र के अरे म्यापभित्र पनि लुप होइन, लुपभित्र नि म्याप, त्यसरी चाहिँ हामीले फरिज गर्दै भ्यालुहरूलाई चाहिँ हामीले ट्राई हेर्न सकिन्छ यसरी।